तपाईँ क्वार्टरको विषय होइन सर यो होइन होइन यस्तो छ कि तपाईँको हाम्रो भनेको हाम्रो यो ग्रिड भनेको विशुद्ध एउटा क्याम्प जस्तो अफिस हो कि जहाँ चाहिँ हामी 24 घन्टा पिसमा बस्छौँ त्यहाँ चाहिँ जेनरली सर तपाईँ तपाईँको क्वार्टरमा जेसुकै गर्नुहोस् तपाईँको क्वार्टरको कोठाभित्र जेसुकै गर्नुहोस् तर यो कार्यालय अगाडि नै भएको हो कार्यालय अगाडि भएको दृश्य हामीसँग अझै पनि सुरक्षित छ त्यही हो मेरो कुरा चाहिँ होइन सार्वजनिक बिदाको दिन तपाईँलाई राज्यको सम्पत्ति दुरुपयोग गर्न अधिकार चाहिँ कसले दिएछ होइन यसलाई दुरुपयोगको शब्द चाहिँ हामीले युज गर्न मिल्दैन के हो त्यसमा तपाईँले सुन्न जिल्ला प्रशासनबाट अनुमति पनि तपाईँले नलिने होइन सार्वजनिक बिदाको दिन त्यही गाडी दुर्घटना हुने एउटा कुरा म के निवेदन गर्न चाहन्छु भने आक्रोशमा वा नबुझेर केही बोलियो भने त्यसको लागि म एक्सट्रिमली सरी तर त्यसरी चाहिँ हाम्रो अफिसियली गर्न मिल्दैन के हो तपाईँको कार्यालयमा त गजबको जाडपाटी चलिरहेको थियो त ए त्यो अस्ति हाम्रो शुक्रबारको दिन थियो होइन लगभग 5:30 बजेतिरको हाराहारीमा एउटा हाम्रो अस्ति यो कार्यालयको एकजना स्टाफको छोराको बिहा भएको थियो हजुर बिहेको पार्टी खाने पार्टी प्यालेस होइन नि सर त्यो त सरकारी कार्यालय हो सुन्नुहोस् न यस्तो छ कि कस्तो भन्दाखेरि हाम्रो अफिस भनेको धेरै ठाउँमा सब स्टेसन भएको अफिस छ होइन 4-5 ठाउँमा हाम्रो सब स्टेसन छ त्यसको चाहिँ हाम्रो अफिस काम चाहिँ त्यहाँ हुन्छ होइन नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम हामीलाई भन्नु छ म यहाँलाई हार्दिक स्वागत छ म हेमराज हो हामीलाई भन्नु छ देश समृद्धिको बाटोमा जाओस् सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस् जताततै विकासका मूलहरू फुटुन् दिलभित्र देश बोक्नुभएका करोडौँ नेपालीहरू यो देश निर्माणको निम्ति गाउँ गाउँ बस्ती बस्ती अनि सहर गल्लीहरूबाट एक भएर जुटुन् र हामीलाई यो पनि भन्नु छ टेबुलमाथि नेपालको झन्डा राखेर टेबुल मुनिबाट गलत गर्नेहरू हो तपाईँहरू सचेत बन्नुहोस् उठ्दैछन् जनता र जुट्दैछन् यो देशलाई समृद्धिको बाटोमा लानको लागि दर्शकबिन कुनै एउटा त्यस्तो ठुलो मान्छेलाई चिन्न आवश्यकता नपरोस् जहाँ हामीले काम लिँदैछौँ र लिइरहेका छौँ जनता जो सुख दुःख आफ्नो दैनिकी गुजारिरहेको हुन्छ ती जनताहरूले कुनै एउटा ठुलो मान्छेलाई गुलामी र चाप्रुसी गर्न नपरोस् आफ्नो काम लिनको लागि यो देश बनाउनको लागि हामी सबै छातीमा हात राखेर जुट्नुपर्छ र उठ्नुपर्छ गाउँ गाउँ बस्ती बस्तीबाट अनि हरेक ठाउँबाट जनता सचेत भएर उठ्ने हो भने यो देश बनाउनको लागि त्यति धेरै समय हामीले कुरिराख्नु पर्दैन तर दर्शकबिन यति धेरै समस्या छ बजारमा यति धेरै शास्ति झेल्नु परेको छ जनताले भनिसाध्य नै छैन हामी कर तिर्छौँ र हाम्रो हामीले कर तिरेर त्यहीबाट सेवा सुविधा लिएर यति धेरै त्यस्ता काम गरिदिनुहुन्छ सरकारी कर्मचारी म सबैलाई भन्दिनँ यो देशमा तपाईँले नै जति गर्नुभयो नि तपाईँले गरेर देश बन्दैछ जति बिग्रिएको छ नि तपाईँहरूले गर्दा बिग्रिरहेको छ यसको केही प्रमाण आज म यो कार्यक्रममा पेश गर्न खोजिरहेको छु र फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम हामीलाई भन्नु छ जनताको कार्यक्रम हामी जनतासँगै सहयात्रा गरिरहेका छौँ र कसैलाई पनि गुलामी चापभुसी गर्न नपरोस् कुनै एउटा नेपाली नागरिक जो नागरिकको हैसियतमा काम कर्तव्य र अधिकार लिन र दिनबाट सबैलाई त म भन्दिनँ दर्शक महानुभाव तर केही त्यस्ता राष्ट्र सेवक भनाउँदाहरूले गर्दा देशलाई खोक्रो बनाएका छन् र चुस्छन् भन्दा सायद फरक नपर्ला त्यस्ता उदाहरणहरू थुप्रै छन् र आज त्यस्ता केही उदाहरणहरू हामी पेश गर्न खोजिरहेका छौँ मलाई भनिदिनुहोस् न कार्यक्रमको सुरुवात नै मैले तपाईँलाई प्रश्न गरेँ हामीले तिरेको करबाट तपाईँ राष्ट्रको सेवक भएर सेवा सुविधा लिनुभएको छ अनि त्यही राष्ट्रको सम्पत्तिलाई दुरुपयोग गरिरहनु भएको छ तपाईँलाई दुरुपयोग गर्ने अधिकार कसले दियो पहिलो सवाल र दोस्रो सवाल भनेको तपाईँसँग हामीले सेवा लिन जाँदाखेरि तपाईँलाई जदौ अनि नमस्कार किन गरिराख्नुपर्छ तेस्रो सवाल नेपाली जनता धेरै
जागरूक भइसके, गाउँ गाउँ बस्ती बस्तीबाट उठ्दै हुनुहुन्छ र जुट्दै हुनुहुन्छ। यो देशलाई चुस्न छोडिदिनुहोस्, तपाईँ जति चुस्नु भयो नि अब धेरै नचुस्नुहोस्, जुको जति टाँसिन्छ नि अन्तत त्यहाँबाट लड्छ नि, त्यसर्थले गर्दा तपाईँले जति चुस्नु भएको छ त्यसको हिसाब किताब अब जनताले खोज्नेछन् र हामी खोजिरहेका छौँ। 21औं शताब्दीमा अब नेपाली जनताहरू हिजोका जस्ता छैनन्। यातायात व्यवस्था कार्यालय गण्डकी लाइसेन्स शाखाका प्रमुख जो सवार तेजनारायण यादव, उहाँ सवार गाडी दुर्घटना भयो जसले मोटरसाइकललाई ठक्कर दियो। ठक्कर दिइसके पछाडि चाहिँ के भएछ यो रिपोर्टमा हेर्नुहोस्। गत असार 30 गते शनिबार पोखराको छोरेपाटनमा एउटा कारले मोटरसाइकललाई ठक्कर दियो। 2-6-24-34 नम्बरको उक्त कार सरकारी नम्बर प्लेटको थियो र त्यसमा यातायात कार्यालय गण्डकी लाइसेन्स शाखा प्रमुख तेज नारायण यादव थिए। यादवले चलाएको उक्त गाडीले G11P11 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको हो। दुर्घटना स्थलमा रहेका प्रत्यक्ष दर्शीका अनुसार उनले चलाएको गाडी अनियन्त्रित थियो र उनले मादक पदार्थ सेवन गरेको प्रत्यक्ष दर्शीले बताएका छन्। तर रिपोर्टमा भने उनले मापसै नगरेको वा भनौँ मापसै नेगेटिभ देखाएको छ। शनिबारको दिन सरकारी साधनमा हुइकिने हाकिम साहब कार्यालय समयभन्दा अरू समयमा मेरो पर्सनल लाइफ हुन्छ भन्ने अनि शनिबार सरकारी गाडीमा हुइकिने यो कस्तो कायदा हो? लाज लाग्नुपर्ने हाकिम साहबलाई। 2 हप्ता अगाडि जनतालाई सूचना दिन हामीले गरेको अनुरोधलाई यो कार्यालय समय होइन, मलाई कार्यालय समयमा फोन गर्नुहोस् भन्ने, तर कार्यालय नखुलेको दिन सरकारी सम्पत्तिको दुरुपयोग गर्नु। केही समय पहिला फेवा टेलिभिजनको यही कार्यक्रममा यातायात कार्यालयको सेवा र लाइसेन्स लिने क्रममा जनताले पाएको शास्ति अनि बिचौलियाहरूको बारेमा हामीले बुझ्न खोजेका थियौँ। कार्यालय प्रमुख तेज नारायण यादव सरले यस्तो बताउनु भएको थियो। दर्शक महानुभाव, एकपटक यो अडियो क्लिप सुनाउँ त हाकिम साहबको। म 10 बजेदेखि 5 बजेसम्म अफिसमा हुन्छु। हजुर, त्यो बाहेक म टाइम दिन सक्दिनँ। है, टेलिफोनमा सर, फोन आउँछ फोनमा, फोनैमा सुनिमा दिन सक्दैन। किन सर? त्यो मेरो त आफ्नै रेस्ट्रिक्सन छ है सर। यस्तो हो नि, हजुर त के अरे त्यो कार्यालयको प्रमुख हो, 10 देखि 5 भन्दा होइन न, त्यहाँको विषय उठाउनै हुन्न। 10 देखि 5 मेरो सरकारको टाइम हो। त्यही त सर, मैले बुझेँ तपाईँको स्वतन्त्रता हो, मैले मान्ने कि होइन। म अब तपाईँ कुरै गर्दिनँ, मलाई डिस्टर्ब नगर्नु प्लिज, डोन्ट डिस्टर्ब मी। व्यक्तिगत जीवन र समय जसको पनि हुन्छ र हुनुपर्छ, तर सरकारी गाडी बिदाका दिन अनुमति लिएर चलाइएको हो या होइन प्रशासनले खोजी गर्ला। यातायात कार्यालय गण्डकी लाइसेन्स शाखा प्रमुख तेज नारायण सरलाई प्रत्यक्ष दर्शीले मापसै गरेको बताएका छन्। तर अस्पतालको रिपोर्टमा मापसै नगरेको वा भनौँ रिपोर्ट नेगेटिभ आएको छ। यसले के देखाउँछ भने कि स्थानीयले रक्सी खाएको मानिस चिन्नै छोडे, कि डाक्टरले धर्म छाडे, यसको विषयमा पनि अनुसन्धान जरुरी छ। दुर्घटना भयो नि छोरेपाटनमा, लाइसेन्स शाखाको हाकिमले प्रयोग गरेको गाडी, सार्वजनिक बिदाको दिन दुर्घटना भएको थियो, त्यो गाडीको अनुमति लिएको थियो कि थिएन प्रशासनबाट? त्यसको अनुमति लिएको मलाई जानकारी भएन। मोटरसाइकल उठाउन लायौँ, मोटरसाइकल उठाउन नसक्ने अवस्था भएर गाडीलाई चाहिँ ब्याक गर्न लायौँ। ब्याक गर्न लाग्दा फेरिमा चाहिँ ब्याक गर्दा चाहिँ उहाँले चाहिँ उहाँ चाहिँ गण्डकी यातायातको चाहिँ हाकिम हुनु रहेछ। मैले केही हिसाबमा चिनेको पनि थिएँ उहाँलाई, पहिला देखेको हिसाबमा चिनेको भएर उहाँलाई चाहिँ पछाडि गर्नुहोस् भन्दाखेरि उहाँ चाहिँ चल्ने नसक्ने अवस्थामा हुनुहुन्थ्यो स्टेयरिङमा हुँदाखेरि, अनि त्यहाँबाट चाहिँ गाडी चाहिँ अगाडि बढाएर जस अगाडिको पोलमा ल्याएर राख्यो। त्यहाँ देख्नेमा चाहिँ ट्राफिक चौकी छोरेपाटनको अगाडि नै उहाँसँगै हामीसँगै बसेको ट्राफिक एकजना र मसँगै एक कुर्सीमा बसेर हामीसँगै गएर चाहिँ त्यहाँ चाहिँ उठाउनलाई चाहिँ गएका थियौँ। फर्स्ट सबैभन्दा फर्स्टमा गएको उहाँ र म, सबैभन्दा फर्स्टमा त्यहाँ एउटा बाइक र एउटा गाडी गुल्टिएको अवस्थामा देखेँ र केही मान्छेहरूले तान्न लागेको अवस्थामा देखेँ र म चाहिँ दकुर्दै त्यो ठाउँमा पुग्दाखेरि शनि बिदाको दिनमा सरकारी गाडीमा एकजना त्यो पनि त्यहाँको प्रहरी प्रशासन भएको अगाडिपट्टिबाट रोक्न लागेको गाडी फेरि केही मिटर अगाडि सारेर 200 मिटर जति तल सारिएर गाडीलाई भगाउने कोसिस गरियो। भगाउने कोसिस गरिसकेपछि हामी यहाँका व्यवसायी शुभचिन्तकहरू त्यहाँ को रहेछ त घटनास्थलमा के भइराखेको रहेछ भनेर जाँदाखेरि गाडीलाई रोकियो। रोक्दाखेरि कोहीले सरकारी कर्मचारी सिनियर अफिसर भनेर भन्नुभयो भने कोहीले यातायातको चाहिँ हाकिम भनेर भन्नुभयो, तर उहाँ बाहिर निस्कन सक्नु भएन। बाहिर आउनुहोस् भनेर सबैले पब्लिकहरूले भन्दाखेरि उहाँ बाहिर आउनु भएन। कतिपयहरूले तानातान गर्न थाल्ने अवस्था भइसक्यो। त्यो अवस्थापछि हामीले त्यहाँको प्रहरी र हामी सहज रूपमा चाहिँ लिएर बाहिर उहाँलाई बाहिर प्रहरी चौकीमा पठाउने र अनि त्यहाँपछि त्यो गाडीलाई तोडफोड हुन नदिइकन पछि
ट्राफिकलाई नै जिम्मा लाएर हामीले चाहिँ पठाउने काम गरियो र हामीले त्यो बेलामा नै हामीले विभिन्न मिडियाहरूलाई गुवार्नेलाई मिडियाहरूलाई हान्ने क्रममा तपाईँको चाहिँ मिडियाहरू बाहिर भएको कारणले उहाँ टोटली रूपमा उपस्थित हुनु सक्नु भएन। हामीले देखेअनुसारले उहाँ चाहिँ रक्सी सेवन गरेको जस्तो देखिनुहुन्थ्यो, तर हामीलाई एकदम दुःख लागेको छ कि उहाँको रिपोर्ट चाहिँ नेगेटिभ आउनुमा हामी यहाँको पब्लिकहरू नितान्त एकदम हामीले अपेक्षा गऱ्यो भन्दा यो झुट्टा भएको कारणले गर्दा हामी निरुत्साहित हुनु परेको अवस्था छ। लाइक कुनै व्यक्तिलाई हान्नु र पिच बाटामा ढल्नुको औचित्य होइन, त्यसको सम्बन्धी हामीलाई कुरा होइन कि हामीलाई नितान्त सरकारी नम्बर प्लेटको गाडी एकजना सरकारी अफिसरधारीले उहाँले चाहिँ बन्दको दिनमा प्रहरी चौकी अगाडि दुर्घटना गराउँदा पनि यदि कारवाही गर्दैन भने नेपालको सरकार नेपालको कानुन कुन अवस्थामा गएको छ एकदम शोचनीय अवस्थामा पुर्याएको बेहोरा जनाउन चाहन्छु। मिडिया र एउटा चाहिँ प्रत्यक्ष जहाँ यातायात व्यवस्था कार्यालय गण्डकी लाइसेन्स शाखाका प्रमुख जो सामेल हुनुहुन्थ्यो र उहाँलाई मैले सवाल गरिरहेको छु, हाकिम साहब यस्तो गर्न मिल्थ्यो कि मिल्दैन थियो? पब्लिकले यसो भनिरहनु भएको छ, सायद तपाईँले सुनिसक्नु भएको छ। हामीले थप जानकारी लिन खोजिरहेका छौँ। टेलिफोन सम्पर्कमा हुनुहुन्छ यातायात व्यवस्था कार्यालय लाइसेन्स शाखा गण्डकीका प्रमुख तेज नारायण यादव। सर नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। सरसरी भनिदिनुहोस् न, के भएको छोरेपाटनमा? ए छोरेपाटनमा अस्ति ड्राइभिङ स्कुलहरू बिहिबारसम्म त हाम्रो ट्रायलै थियो होइन, अनि कार्यविधि निर्देशिकाहरू चेन्ज भएको छ। अनि तपाईँलाई पनि जानकारी होला, यो लेखनाथ पोखरा लेखनाथ नगरपालिकामा धेरै ड्राइभिङ इन्स्टिच्युटहरू नवीकरण नगराई दर्ता नगराएकी सञ्चालनमा गएको छ। त्यही सिलसिलामा कार्यालयका टिमलाई समूह समूह विभाजन गरेर ड्राइभिङ स्कुल निरीक्षण गर्न जाने भनेर कार्य आदेश दिएका थिएँ। त्यो हिसाबमा मेरो चाहिँ स्याङ्जाबाट फर्किने क्रममा छोरेपाटन प्रहरी चौकी अगाडि डेभिड फल ड्राइभिङ स्कुलबाट निक्लेर मेरै आफ्नै कर्मचारी मेरो गाडीको अगाडि म मेरो गाडीमा पछाडि थिएँ। प्रहरी चौकीको ठ्याक्कै अगाडि ठुलो हम्स छ, हम्समा ठ्याक्कै मोटरसाइकल एकैपल्ट रोकिन जाँदा पछाडिको गाडीले ठक्कर दिएर मेरै कर्मचारी सवारी चालक दीपक खत्री सानो घाइते भएको र अहिले अवस्था सामान्य भइसकेको हो। यो दुर्घटना भनेको भवितव्य हो, तर हामी चाहिँ टोटली कार्यालयको नितान्त काममा निक्लेर फर्किने क्रममा भयो। तपाईँले यो कुरा भनिरहँदा छोरेपाटनवासीले भनिरहनु भएको छ यातायातको हाकिम पिकनिक गएर आउनु भएको थियो भ्यू पोइन्टमा भनेर, अनि तपाईँको जवाफ र ती पब्लिकको भनाइ त बाँच्यो नि? होइन, म पिकनिकमा गएको छैन होइन, पिकनिकको निम्तो मलाई थियो डेभिड फलबाट निक्लिएपछि म डेरा जान्छु, अनि म त्यो दिन म रफ स्टेजमा थिएँ होइन, अनि पिकनिकमा म 4-5 बजीतिर आउँछु भनेर म्यासेज गरेका थिएँ, तर म जान चाहिँ पाइनँ। पब्लिकले त तपाईँले मापासे गर्नुभएको थियो भन्नुभएको थियो नि? होइन, मापासेको सवालमा अब पुनै 3 बजे त मापासे कसले गर्छ र होइन, त्यस पछाडि पनि अब मेडिकल रिपोर्ट एउटा आएको छ जुन मेडिकल रिपोर्टमा नेगेटिभ भनिया छ, अब त्यसले पनि प्रमाणित हुन्छ कि कार्यालय प्रमुखले मापसे नगरेको हो होइन। त्यसबाट म अनुरोध के गर्न चाहन्छु भने म मापसा गरेका थिएन, नितान्त कार्यालयको काममा हिँडेर फर्किने क्रममा यो दुर्घटना भएको हो। यसबाट पर्न गएको क्षतिप्रति मलाई नि दुःख लागेको छ होइन। हजुर, अनि शनिबार जुन गाडीको प्रयोग मैले गरेँ, यो शनिबार कार्यालय कार्यालयको काममा गण्डकी अञ्चलभित्रको कास्की को पोखरा लेखनाथ नगरपालिकाभित्र प्रयोग गर्दाखेरि कसैको अनुमति नचाहिने, जिल्ला छोड्दा वा अञ्चल छोड्दा मात्रै अनुमति चाहिने, जिल्ला प्रशासन कार्यालयले अनुमति दिनु पर्थ्यो भनेर भनेका छन्। होइन, सिडिओ साहबलाई मैले फोन गरेर बिहान 9 बजेतिर, सर मेरो अब आज यस्तो यस्तो भएको छ, म चाहिँ 9 बजेदेखि ड्राइभिङ स्कुल निरीक्षणमा निक्लिँदैछु, मेरो अफिसमा जम्मा जम्मी 2 गाडी छ, हजुरहरूलाई थाहा छ कि छैन होइन, एउटा प्राइभेट नम्बर प्लेटको छ, एउटा सरकारी नम्बर प्लेटको छ। त्यही त सर, मलाई एउटा अचम्म लागेको कुरा चाहिँ के यादव सर, तपाईँलाई यही कार्यक्रममा हामीले केही समय अगाडि प्रश्न गरेका थियौँ, जनताका सवालहरू छन् तपाईँले समय दिनुहोस् न भनेर भन्दा 10-5 भित्र मलाई सम्पर्क गर्नुहोस् मेरो पर्सनल लाइफ छ भन्दै गर्दा, सार्वजनिक बिदाको दिन तपाईँलाई राज्यको सम्पत्ति दुरुपयोग गर्न अधिकार चाहिँ कसले दिएछ? होइन, यसलाई दुरुपयोगको शब्द चाहिँ हामीले युज गर्न मिल्दैन। के हो त्यसो भने, तपाईँले सुन्न, जिल्ला प्रशासनबाट अनुमति पनि तपाईँले नलिने,
सार्वजनिक बिदाको दिन त्यही गाडी दुर्घटना हुने एउटा कुरा म के निवेदन गर्न चाहन्छु भने तपाईँलाई पनि जानकारी होला, म आएको पाँच महिनाभित्र कुनै शनिबार मेरो कर्मचारी खाली छैन र पटक पटक हामीले ट्रायल लिएका छौँ। हजुर हजुर भन्नुहोस् न। त्यो शनिबार कार्यालयको काम त निरन्तर म आएपछि कुनै शनिबार कुनै दिन लिखित लिएको छु, कुनै दिन ट्रायल लिएको छु, होइन कुनै शनिबार मेरो कर्मचारी बिदा पाएको छैन होइन। त्यसै सिलसिलामा अब तपाईँलाई आज मेरो कार्यालयबाट सूचना एउटा जारी गरेको छु कि अब चाहिँ टोटल्ली दर्ता गर्न आउनु, नवीकरण गराउनु, अन्यथा चाहिँ प्रचलित कानुन अनुसार कारवाही हुने भनेको छु होइन। त्यही त सर, ठिक छ, अभाव र त्यही सिलसिलामा शनिबार परि मैले मेरै घातले सही गरेर शुक्रबारदेखि भ्रमण आदेश दिएर सबै कर्मचारीलाई, अधिकृत स्तर सुब्बा स्तरको कर्मचारीलाई, पोखरा, लेखनाथ नगरपालिका, च्याङ्जा, वालिङ लगायतका नगरपालिकामा चिठी सहित शुक्रबार लेखेको चिठी सहित पठाएको छु र आजको डेटमा हामीले पत्रिकामा सूचना पनि प्रकाशन गरिसकेका। त्यही त यादव सर, मलाई यो भनिदिनुहोस् न, जस्तो छोरेपाटनवासी जति पनि त्यहाँ प्रत्यक्षदर्शी हुनुहुन्छ उहाँहरूले नै हामीलाई उपलब्ध गराइदिएका दृश्यहरू, उहाँहरूको दाबी चाहिँ छ तपाईँले मापासै गर्नुभएको थियो र पिकनिकमा गएर आउनुभएको, सरकारी कामको लागि होइन भनेर उहाँले भन्दा उहाँलाई जवाफ चाहिँ के दिनुहुन्छ? जसले टेलिभिजन हेरिरहनु भएको छ तपाईँको जवाफले म के निवेदन गरौँ भने जतिखेर एक्सिडेन्ट भएको थियो त्यतिखेर त्यहाँ कोही पनि हुनुहुन्थ्यो। अनि सुन्नु न, त्यस पछाडि एक्सिडेन्ट भएपछि मेरो चालकले एक्सिडेन्ट भएको स्थानदेखि 100 मिटर अगाडि गाडी गइसकेका थियो अनि मैले मेरो चालकलाई ए बाबु दीपकको अवस्था त हेर्नु पर्यो, गाडी रोक भनेपछि गाडी रोकिएको ठाउँमा 100 मिटर अगाडि दुर्घटना चाहिँ ब्रेकर अगाडि भएको छ होइन, त्यसको 150 मिटर अगाडि आएर मेरो गाडी मैले रोक्न लगाएर म उत्रिन खोज्दा चाहिँ त्यहाँ चाहिँ पब्लिकको भिड भएको। भनेपछि तपाईँ आफैले चाहिँ गाडी अगाडि बढाउन लाउनुभयो? होइन, मैले गाडी बढाउन लगाएको होइन, मैले गाडी रोक्न लगाएको। तपाईँलाई एकचोटि म फेरि यो पब्लिकको भनाइ सुनाउनु पर्छ, उहाँले के भन्दै हुनुहुन्छ भने उहाँले चाहिँ मापासै गर्नुभएको थियो, गाडीबाट निस्किन पनि मान्नु भएन, त्यस पछाडि दुर्घटना भयो भनेर यो दृश्यमा सबै कुरा देखिरहेको छ। यति हुँदै गर्दाखेरि पनि तपाईँले अलिकति झुट बोल्नुभयो कि भन्ने आशंका पनि उहाँहरूको पनि छ। झुट होइन, एकदम सत्य हो, मेरो चालकले गाडी 100 मिटर दुर्घटना भएको त ह्याम्स हेर्न सक्नुहुन्छ र मेरो गाडी रोकेको ठाउँ पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, कति पूर्व आएर गाडी रोकिएको छ। त्यही त, कुनै दिन सञ्चार माध्यमले समय माग्दाखेरि तपाईँ समय दिन नसक्ने, मेरो सवाल चाहिँ तपाईँलाई है, तपाईँलाई राज्यले क्वार्टर दिएको छ, तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ, सार्वजनिक पद धारण गर्नुभएको छ, अधिकार त तपाईँलाई राज्यले दिएको छ नि, राज्यको तपाईँ यातायात व्यवस्था कार्यालय गण्डकी लाइसेन्स शाखाको प्रमुख हो के सर, तपाईँ सार्वजनिक पद धारण गर्नुभएको छ। एउटा मैले तपाईँलाई के अनुरोध गरेँ भने तपाईँलाई मेरो कार्यालयको चाप, कार्यालयको प्रकृति स्पष्ट थाहा छ, तपाईँ निरन्तर मेरो कार्यालयमा फलोअप गरिरहनु भएको छ, निरन्तर सल्लाह सुझाव दिइरहनु भएको छ, कार्यालयको लागि भनेर भन्न भनेको पनि होइन, मात्रै के भने तपाईँ आइसकेपछि सुन्नु त ट्रस्ट हाल्नु भएको छ, केही राहत मिलेको छ, तर के चाहिँ सत्य हो भने तपाईँको जुन शैली छ नि त्यो शैलीमा चाहिँ पब्लिक पनि अलि रुस्टिनु भएको छ। होइन, यस्तो छ, सुधार भनेको टिमवर्क हो, र तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने म तेजनारायण यादव कार्यालयमा आइसकेपछि माघ 18 अहिलेसम्म 73,000 मान्छेले दर्ता गरेर ट्रायल दिने अवसर पाएर म तेजनारायण यादव 6 बजेदेखि 6 बजेसम्म पनि कार्यालयको काममा निरन्तर कुर्सीमा नबसिकन कार्यालयभित्र खट्दा खट्दै पनि, अब यो कार्यालयको प्रकृति नै यस्तो हो, एउटा संवेदनशील कार्यालय हो, चारैतिरबाट अलिकति चाहिँ बदनाम भएकै कार्यालय हो, तथापि पनि तपाईँहरूले स्पष्ट के थाहा छ भने विगत 2 वर्षदेखि तपाईँको कार्यालयमा 14,000 पनि सेवा नलिएको र म आइसकेपछि कमसेकम 70,000 ट्रायल दिने अवसर पाएर तीमध्ये 27,000 लाइसेन्स लिएर गइसकेको अवस्था छ। मेरो एनी टाइम प्रयास सुधारको लागि रहेको हो। अब मानवीय सिलसिलामा रात दिन टर्चरमा हुँदाहुँदै कहिले मिडियासँग आक्रोशमा वा नबुझेर केही बोलियो भने त्यसको लागि म एक्सट्रिमली सरी, तर मेरो निरन्तर सुधारको प्रयास हो, मेरो नियत त्यस्तो होइन, र अस्ति जुन दुर्घटना भयो त्यो नियोजित तरिकाको दुर्घटना होइन,
कुनै मापसै म गरेको थिइनँ, नितान्त कार्यालयको कामको सिलसिलामा म हेरेका थिएँ। त्यसको नतिजा र प्रतिवेदन म हजुरहरूलाई प्रति 15 गतेसम्म पेश गर्नेछु। र हामीसँग दर्ता रहेका 73 ड्राइभिङ स्कुल मध्ये 10 मात्रै भ्यालिड भेटियो। हामीले लगभग 57 ड्राइभिङ स्कुलहरू 15 गते खारिज गरेर हाम्रो प्रतिवेदन सार्वजनिक गर्छौँ तपाईँहरूको अगाडि। त्यसकारण म यहाँहरूको सञ्चार माध्यमबाट के आम नेपाली जनता र सेवाग्राहीलाई निवेदन गर्न चाहन्छु भने यसमा अब चाहिँ अर्कोतिर यसलाई नमौडौँ। म कार्यालयको काममा बाहिर गएको थिएँ र म जतिखेर पनि जनतालाई शासन गर्ने मनस्थितिबाट होइन, सेवा गर्ने मनस्थितिबाट प्रेरित छु, रहनेछु, यो मेरो प्रतिबद्धता हो। हस्, धन्यवाद धन्यवाद। आगामी दिनमा यस्ता कुराहरू सुन्न नपरोस् र समृद्ध राष्ट्र बनाउने अभियानमा तपाईँहरू जस्तो नेतृत्व लाग्नुभयो भने फलो गर्ने कुरा हो। र तपाईँले अन्तिममा मैले सोधेँ, तपाईँलाई अलिकति नै पछुतो लागेको छैन है त्यो छोरेपाटनको त्यत्रो पब्लिक जमघट हुनुभयो घटनाप्रति? मलाई बहुत दुःख लागेको छ होइन, त्यसमा घाइते प्रति म एकदम दुखित पनि छु। र त्यहाँको जनतालाई के भन्नुहुन्छ, छोरेपाटनवासी जनता जो तपाईँको त्यहाँको दृश्य देख्नु भएको छ, छोरेपाटन जनता अथवा पुरै श्रोता जनतालाई म के भन्न चाहन्छु भने यो भवितव्य हो, दुर्घटना जोसुकैबाट पनि हुन सक्छ, यसलाई तपाईँहरूले अन्यथा नलिदिनु। यसप्रति म गहिरो दुःख प्रकट गर्छु र आगामी दिनमा यस्ता कुनै कुरा नहुन दिन म चाहिँ एकदम सजग र सावधानी अपनाउने छु भन्ने प्रतिबद्धता जाहेर गर्छु। हस्, बोली र व्यवहार एउटै होस्। धन्यवाद यहाँलाई। ओके जस्तो पनि उहाँ हुनुहुन्थ्यो यातायात व्यवस्था कार्यालय लाइसेन्स शाखा गण्डकीका प्रमुख तेज नारायण यादव। शनिबार भएको दुर्घटना र त्यो दुर्घटनासँग जोडिएर हामीले उहाँसँग थप जानकारी लिँदै थियौँ र थप जानकारी लिँदै गर्दाखेरि उहाँले जुन प्रतिबद्धता हामीलाई गर्नुभएको छ त्यो प्रतिबद्धता अनुसार आगामी दिनमा काम होस्। दर्शकबिन, सुन्दा देख्दा नै कतिपय विषयवस्तुहरू हैरान लाग्दा नै हुन्छन्। यस्तै एउटा प्रसङ्ग मैले कोट्याउन खोजिरहेको छु। हामीले राज्यलाई कर तिरेका छौँ र राज्यलाई कर तिरिसके पछाडि राज्यबाट सेवा सुविधा लिएर जति पनि राष्ट्रको सेवामा लागिरहनु भएका राष्ट्र सेवक कर्मचारी, म सबैलाई भन्दिनँ, राष्ट्र साँच्चीकै दिलभित्र देश राखेर राष्ट्रको सेवा गर्न लाग्नुभएका तपाईँ कर्मचारीहरूलाई मनोबल उच्च बनाउनुहोस्, सलुट छ, हाम्रो साथ तपाईँलाई छ। तर राज्यकै ढिकुटीबाट राज्यकै सम्पत्तिलाई दुरुपयोग गरिराख्नेहरू तपाईँ चाहिँ सचेत हुनुहोस् है, किनभने अब 21 औं शताब्दीको परिप्रेक्ष्यमा उभिएका जनताहरू सचेत भइसक्नु भएको छ र तपाईँ यस अर्थ पनि सचेत हुनुहोस् कि जनताको हात हातमा स्मार्टफोन छ र फोन भइसके पछाडि तपाईँ जे गर्दै हुनुहुन्छ नि तपाईँ निगरानीमा हुन सक्नुहुन्छ। अझै पनि धेरै सरकारी कार्यालयहरूमा हामी जाँदै गर्दाखेरि नमस्कार भनेर भनेको सेवाग्राहीले नमस्कार भनेर भनेको समेत फर्काउन वा बोल्न भ्याउनुहुन्न, व्यवहार त परसुखै जाओस्, यस्तै भएको छ। हामी जलस्रोतको दोस्रो धनी राष्ट्र र नेपाललाई उज्यालो नेपाल बनाउनको लागि विद्युत प्राधिकरणको टिम एकतर्फ लागिरहेको छ भने अर्कोतर्फको टिम चाहिँ कस्तो अवस्थामा भेटिएको छ, तपाईँलाई म एउटा रिपोर्ट आज प्रेस गर्दैछु। देख्दा सुन्दाखेरि पनि लाज लाग्छ, अलिकति लाज लाग्दैन है तपाईँहरूलाई? तपाईँसँग लाज भन्ने चिजै छैन, राज्यको सम्पत्ति, राज्यको सम्पत्तिको कम्पाउन्डभित्र रक्सी र मासु खाएर मजा गरिरहँदाखेरि तपाईँलाई आनन्द आइरहेको छ है कठै, तपाईँलाई लाज समेत लागेको छैन र तपाईँलाई सम्झिँदा पनि मलाई धिक्कार लागिरहेको छ, घिन लागिरहेको छ। यस अर्थ घिन लागिरहेको छ कि यो दृश्य अब म पेस गर्न चाहन्छु। नेपाल विद्युत प्राधिकरण पोखरा ग्रिड शाखाको, जहाँ कार्यालयभित्रै रक्सी र मासुको पार्टी चलिरहँदाखेरि हामी त्यहाँ पुगेका थियौँ। हेर्नुहोस् यो रिपोर्ट। सुबिन, तपाईँ फेवा टेलिभिजन हेरिरहनु भएको छ। हो, हामीलाई भन्नु छ देश बनाउनको लागि सबैजना एकजुट भएर जुट्नुपर्छ। विशेष सूचनाको आधारमा हामी यस अर्थ यो कार्यालयमा आएका छौँ। हो, दर्शक महानुभाव, सरकारी कर्मचारी रक्सी र मासुमा झुल भएको दृश्य तपाईँलाई आज हामी देखाउँछौँ र स्ट्रिङ अपरेसनको लागि हामी यो कार्यालयमा आएका छौँ। नेपाल विद्युत प्राधिकरण प्रहलाद चन्द्र घिमिरेसँगै हामी यो स्ट्रिङ अपरेसनमा यहाँ आउँदै गर्दाखेरि के देख्छौँ, हामीलाई विशेष सूचनाको आधारमा हामी यो ठाउँमा आयौँ र हामीले के देख्छौँ तपाईँलाई त्यही देखाउँछौँ। के साँच्चीकै सूचना हामीले पाएअनुसार भित्र दृश्य त्यो छ वा छैन, यहाँहरूको ध्यान भित्र लिएर जान्छौँ। गत शुक्रबार फेवा टेलिभिजनमा एउटा सूचना आयो,
नेपाल विद्युत प्राधिकरण पोखरा ग्रिड शाखामा दिउँसै रक्सी र मासुको पार्टी छ। हामी त्यस सूचनालाई आधार मानेर उक्त स्थानमा पुग्यौँ। हामी पुग्दा उक्त स्थानमा पार्टी छ भन्ने कुराको टुङ्गो बाहिर गेटबाट नै लाग्यो, किनकि बाहिर गेटमा बस्ने सेक्युरिटी गार्डले पनि मासु चिउरा खाइरहेका थिए। हामी पनि उक्त पार्टीमा सहभागी हुने भनेपछि सेक्युरिटीले हामीलाई भित्र जान अनुमति दिए र आफ्नो ध्यान हामीतिर भन्दा बढी प्लेटको मासुतिर दिए। हामी अगाडि बढियौँ। सरकारी कार्यालयको भवन अगाडि नै कार्यालय प्रमुख कैलाश पन्तसहित 23 जना कर्मचारी रक्सी र मासुको पार्टीमा व्यस्त थिए। हेर्नुहोस् त, यस्तो दृश्य देखियो हामीले। कता कता रिस उठिरहेको थियो जनताको करबाट सरकारी तलब खाएर मोद गर्नेहरूप्रति, अनि कता कता लाज पनि लागिरहेको थियो यो दृश्य देखिरहँदा। हामी गएर भिडियो खिच्दा पनि ती कर्मचारीहरूमा कुनै संवेदनात्मक परिवर्तन देखिएन। उनीहरू हामीलाई हेर्दै प्लास्टिकको ग्लासमा रहेको यो हुड्का अनि प्लेटको मासुको स्वाद लिइरहेका थिए। केही समयपछि सो स्थानमा नेपाल प्रहरी आइपुग्यो र उनीहरूलाई डाँडाको नाक प्रहरीले नियन्त्रणमा लियो। उनीहरूको मापस्ते परीक्षणपछि थाहा भयो 11 जना कर्मचारीले मादक पदार्थ सेवन गरेका रहेछन्। जनताको सेवा गर्न जनताकै करबाट तलब बुझ्ने यी यस्ता कर्मचारीलाई के भन्ने? सरकारी कार्यालयभित्रै यस्तो रमिता गर्ने यस्ता वरिष्ठ सरकारी कर्मचारीमाथि कस्तो कारवाही होला? मिल्ने त मिल्ने हो, किन तपाईँले सोध्न मिल्छ? हामीले लाइभ उत्तर दिनु पाइन्छ। 3 बजीसम्म आज शुक्रबार हो, 3 बजीसम्म अफिस हुन्छ। तपाईँहरू यहाँ 5 बजी छिर्नु भएको छ। यो कार्य कति बजीबाट सुरु गर्नुभएको छ? तपाईँको कहाँ कहाँको आज शुक्रबार कहाँ कहाँको कर्मचारी कति बजीबाट सरकारी काम छोडेर अन्तर काम छोडेर यहाँ आउनुभएको छ? हाम्रो यही सर्भिस स्टेसनको। त्यसो भए आज यो यसको काम थिएन? अरू काम त अब ड्युटी गर्ने गरिरहेको छ। अब 10 बजी सकियो, 3 बजी अफिसै सकिएको होइन? भनेपछि सरकारी कार्यालय अगाडि सबै सरकारी कार्यालयमा यस्तै गरे भयो? सबैले गर्नुपर्छ भन्ने गर्दा नि गर्दैन, सबैले गर्छ भन्ने नि छैन। अफको दिनमा यहीँ चाहिँ अब झ्याप्प लाएर पार्टी खाए भयो? पार्टी भन्ने चाहिँ सधैँभरि हुँदैन, हेर्नुहोस् होइन, कोही खुसियालीमा गर्ने चिज हो यो। कुनै सम्पत्ति सरकारी सरकारी सम्पत्ति सिद्ध्याएर गरेको पार्टी होइन यो। सबैले सोध्नु भयो होला सरकारी सम्पत्ति दुरुपयोग गरेर। मै किन भन्नु यति बोलिरहनु भएको छ यो विषयमा, यसो नाम थाहा पाउनु किन भन्नु? दर्शकबिन, तपाईँले हेरिसक्नु भएको छ, देख्दाखेरि पनि लाज लागेर आउनुपर्ने, तपाईँसँग अलिकति लाज भन्ने चिज छैन है? कार्यालय प्राङ्गणभित्रै तपाईँ रक्सी र मासुमा झुम हुनुभएको छ र तपाईँलाई अलिकति पनि पछुतो छैन, अलिकति पनि अप्ठ्यारो लागिरहेको छैन, अचम्म छ वा? दर्शकबिन, हामीले यो विषयमा थप जानकारी लिन खोजिरहेका छौँ र म यही विषयमा थप जानकारी लिनको लागि नेपाल विद्युत प्राधिकरण पोखरा ग्रिड शाखा जहाँ कार्यरत त्यही पार्टीमा सँगै हुनुहुन्थ्यो कैलाश पन्त सरलाई म फोन हान्ने कोसिस गर्छु। यद्यपि हाम्रो फोन चाहिँ उहाँले रिसिभ गरिराख्नु भएको छैन, यद्यपि हामी एकचोटि उहाँलाई सम्पर्कमा ल्याउने कोसिस चाहिँ गर्छौँ। के को पार्टी रहेछ? बिहेको पार्टी भन्दै हुनुहुन्थ्यो।
सर टेलिभिजन हेर्दै हुनुहुन्छ भने एकपटक फोन उठाइदिनुहोस् कि यो के को पार्टी रहेछ, हामी तपाईँलाई सोध्न खोजिरहेका छौँ। त्यो सरकारी कार्यालय हो, सरकारी कार्यालयभित्र त्यो हुनै नहुने काम तपाईँले गर्नुभएको छ, त्यसर्थले गर्दा त्यही विषयमा हामी अलिकति जानकारी लिनलाई फोन गरिरहेका छौँ। कैलाश पन्त सर, तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो फोन एकपटक रिसिभ गरिदिनुहोस्। कैलाश सरले फोन रिसिभ गर्नु भएन, सम्भवतः यो कार्यक्रम तपाईँले हेरिरहनु भएको छ, किनकि यो कार्यक्रमको हिरो, आजको यो रिपोर्टको हिरो तपाईँ नै हो। तपाईँको कार्यालयमा नेपाल विद्युत प्राधिकरण पोखरा ग्रिड शाखाको बोर्ड मुनि बसेर यसरी रक्सी र मासुको चाँजो पाँजो मिलाएर तपाईँले नै हो, यदि त्यहाँ अरू कर्मचारीलाई यसो गर्नुहुन्न भनेको भए सायद अरू कर्मचारीहरूले गर्नुहुन्थेन, त्यसर्थले गर्दा दृश्यमा पनि तपाईँले देखिरहनु भएको छ। मैले अलिकति यो स्टिङ अपरेसनमा प्रहलाद चन्द्र घिमिरे र म त्यहाँ पुग्दै गर्दाको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। हामी त्यहाँ पुग्यौँ र पुग्दै गर्दाखेरि चाहिँ जुन खालको दृश्य देखिएको थियो त्यो सरकारी सम्पत्ति हो, सरकारी सम्पत्ति र सरकारका राष्ट्रसेवक अथवा यो देशका राष्ट्रसेवक कर्मचारी हुँ भन्नेहरू यसरी दिनदाढै रक्सी र मासुमा झुम हुँदै गर्दाखेरि कुलमान सर, तपाईँलाई हाम्रो यो अनुरोध रह्यो कि देशलाई उज्यालो बाटोमा तपाईँले अगाडि बढाउनु भएको छ, यस्ता खालका कर्मचारीहरूलाई तपाईँले एक्सन पनि लिनु आजको आवश्यकता छ, यही भनिरहेका छन् पब्लिकले। किन कार्यालयको हाताभित्र दिनदाढै रक्सी र मासुमा यसरी झुम भएर अलिकति पनि पछुतो नगर्नेहरूलाई त हदैसम्मको कारवाही हुनुपर्छ भनेर त्यो आसपासका जनताले भनिरहँदाखेरि हामी त्यो ठाउँमा पुग्यौँ र त्यो ठाउँमा पुगेर जुन दृश्य हामीले हाम्रो क्यामेरामा कैद गऱ्यौँ र दर्शकहरूलाई देखायो, सुशासन सहित र अपराध रहित समाज निर्माण राष्ट्र निर्माणको अभियानमा हरेक गाउँबाट हरेक बस्तीबाट जनताहरू जागरूक भएर सचेत भएर उठ्नु आजको आवश्यकता छ र उठ्नु पनि पर्छ। हामीलाई गोप्य सूचनाको आधारमा त्यहाँ पुग्दै गर्दाखेरि लाग्छ राष्ट्रका सेवक भनिएकाहरू त्यसरी दिनदाढी कार्यालय हाताभित्र त्यो अवस्थामा देख्दै गर्दाखेरि चाहिँ कता कता रिस पनि उठिरहेको थियो र कता कता भन्न मन लागिरहेको थियो कि यो राज्यको सम्पत्ति अथवा यो कार्यालयभित्र तपाईँहरूले के गर्नुभएको, यस्तो एकदमै देख्दाखेरि पनि लाज लाग्ने के कार्यालय प्रमुख जस्तो जिम्मेवार ठाउँमा बस्नुभएका वा एउटा जिम्मेवार ठाउँमा बसेर चाहिँ काम गरिराख्नुभएका राष्ट्रका सेवक हुँ भन्नेहरूको यो अवस्था तपाईँलाई हामीले देखाएका छौँ। जस्तो बिन यो विषयमा हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ र यसै सन्दर्भमा हामीले फोन सम्पर्क पनि गरिरहेका छौँ। कैलाश सरसँग फोन लागिरहेको छैन, कैलाश सर सम्भव मिल्छ भनेदेखि हाम्रो सम्पर्कमा एकपटक आइदिनुहोस्, किनभने त्यो पार्टीको हिरो तपाईँ हो, तपाईँ पनि त्यो पार्टीमा चुस्की लाइरहनु भएको छ, दृश्यमा त्यही देखिरहेको छ। र यो विषयमा हामीले थप जानकारी लिनको लागि नेपाल विद्युत प्राधिकरणका नेपाल विद्युत प्राधिकरण काठमाडौँमा सम्पर्क गरेर कार्यकारी निर्देशक कुलमान सिंह घिसिङ सरसँग सम्पर्क गर्ने कोसिस हामी गरिरहेका छौँ, यद्यपि सम्भव हुन्छ वा हुँदैन। त्यही विषयमा मैले शान्ति लक्ष्मी साक्य जो डिएमडी हुनुहुन्छ, मैले सम्पर्क गरेर यो घटनाको विषयमा थोरै जानकारी लिन खोजेको थिएँ, उहाँहरूले गर्नुभएको सही हो वा गलत, शान्ति लक्ष्मी साक्य जो डिएमडी हुनुहुन्छ नेपाल विद्युत प्राधिकरण काठमाडौँ, उहाँले यसो भन्नुभएको छ। नेपाल विद्युत प्राधिकरण पोखरा शाखा, मैले प्रश्न गरेँ यहाँलाई, क्लोजिङको बेला कार्यालयभित्र दिउँसै रक्सी पार्टी गर्न पाइन्छ? पाइँदैन नि, कहाँ पाइन्छ र त्यस्तो, अफिसमा भनेर त गर्नै पाइँदैन क्लोजिङको, क्लोजिङको नाममा अफिसको कम्पाउन्डभित्र शुक्रबार उहाँहरूले रक्सी पार्टी गर्नुभएको दृश्य मसँग सुरक्षित छ। त्यो त गर्नु भएन नि, कहाँ हुन्छ र, अफिसमा भनेको त अफिसको मर्यादामा बस्नु पर्यो, अफिसको अनुशासनमा बस्नु पर्यो। त्यसो भए सुन, त्यसो भए त्यो नियमसँग छैन भने के गर्छ प्राधिकरणले अब उहाँहरूलाई? अब त्यस्तो केही अब इन्फर्मेसन छ भने पहिले त सम्बन्धितसँग हामीले सोध्छौँ, यसरी गर्नु हुँदैन भनेर हामीले सचेत पहिले गराउनु पर्यो होइन। अब अनुशासन हेर्ने काम गर्नेलाई कर्मचारीको आचरणभित्र त कर्मचारी बस्नु पर्यो होइन, त्यो हो नि। अनि कर्मचारीको आचरणभित्र त बसेको देख्दै देखिएन नि, बकाइदासँग तपाईँले थाहा पाउनुभयो कि भएन, नेपाल विद्युत प्राधिकरण पोखरा ग्रिड शाखा लेखेको बोर्डदेखि तलपट्टि चुम्कीमा पलाटी मारेर उहाँहरूले रक्सी र मासुको पार्टी खाँदै गरेको दृश्य हामीसँग सुरक्षित म्याम। यसो गर्नु पर्यो, उसो भए तपाईँहरूले त्यो के गरी हामीलाई उपलब्ध गराउनु भयो भने हजुर हामी सम्बन्धित सुपरिवेक्षक मार्फत हामी चाहिँ कारवाही गर्छौँ, हेरेर यो त अनुशासनमा नबसेको कर्मचारीहरूलाई त नियम अनुसार त हामीले गर्नुपर्ने कारवाही त गरिहाल्छौँ नि।
त्यो त सबै कर्मचारी आफ्नो अनुशासनभित्र त बस्नु पर्यो नि। अफिस भनेको त अफिस हो नि होइन, त्यो भइसकेपछि त हामी आफ्नो आफ्नो जुन हाम्रो नियम छ, हाम्रो विनियम छ, त्यो अनुसार तपाईँहरूको इन्फर्मेसन पाएपछि कर्मचारीले गर्नुपर्ने कार्यवाही त हामी गर्छौँ, हामी प्रोसेस अगाडि बढाइहाल्छौँ। अनि अर्को कुरा मलाई भनिदिनुहोस् न म्याम, यो आर्थिक वर्ष क्लोजिङको नाममा देशभरिमा प्राधिकरणमा कार्यरत कर्मचारीहरू सबैले पार्टी खाइरहनु भएको छ, हामी हेड अफिसमा छौँ, हामीलाई त्यस्तो केही छैन, हामीले कहिले केही गरेका छैन। त्यस्तो गर्नेहरूलाई के कारवाही गर्ने? साह्रै बढी भयो क्या, साह्रै बढी भयो मान्छेहरू, के कारवाही गर्नुहुन्छ उहाँहरूलाई? होइन, त्यो के कारवाही गर्ने भन्दा पनि अब उहाँले कसरी गर्नुभएको छ, हाम्रो पनि विभिन्न तहहरू छन् होइन, डिस्ट्रिब्युसन सेन्टरको पनि अब क्षेत्रीय कार्यालय छ, निर्देशनालय छ, उहाँहरूको सुपरिवेशकहरूले पनि सुपरिवेशन गरेर भन्नु पर्यो नि। हामी हेड अफिसमा भएको मान्छेलाई त सबै कुरा त थाहा त हुँदैन होइन, तर यस्तो छ भने चाहिँ अनुशासनहीन काम गरेकोलाई कर्मचारी सेवा दिनअनुसार हामी अगाडि चाहिँ कारवाही गर्छौँ। तपाईँसँग डकुमेन्ट छ भनेदेखि हामीलाई हामीलाई जानकारी पायौँ भनेदेखि हामी प्रोसेस गर्छौँ। यो जुन तपाईँहरूले सचेत गराउनु भयो, जुन भन्नुभयो, हाम्रो अफिसको लागि त धेरै राम्रो कुरा हो नि, कर्मचारी सबै आफ्नो ठाउँमा बस्नु भएको। उहाँ लक्ष्मीबेन, तपाईँले यो दृश्य देखिसक्नु भएको छ र दृश्य देख्दै गर्दाखेरि हामीलाई हेर्दा पनि लाज लागिरहेको छ, राष्ट्रका सेवक भनिएका कर्मचारीहरू यो अवस्थामा। यही विषयमा हामीले थप जानकारी लिन खोजिरहेका छौँ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान सिंह घिसिङ सरसँग जोडिँदैछौँ। सर नमस्कार, स्वागत छ यहाँलाई फेवा टेलिभिजनमा। उज्यालो नेपालको अभियानमा हामी सँगै छौँ तपाईँसँगै। मैले अलिकति जानकारी गराउँ, नेपाल विद्युत प्राधिकरण पोखरा ग्रिड शाखामा कार्यरत कर्मचारी कैलाश पन्त जहाँको प्रमुख, उहाँ लगायत त्यहाँको कर्मचारीहरू चाहिँ दिनदाढै खसी काटेर रक्सी र मासुमा लिप्त हुनुहुन्थ्यो, यो नियमसँग छ सर? त्यस्तो नियम भनेको हाम्रो कर्मचारी पाउसमा चाहिँ हाम्रो नियममा त्यस्तो कुनै छैन होइन। हजुर, अब हाम्रो चाहिँ हामीले कर्मचारीलाई त्यसरी चाहिँ लिगल्ली हाम्रो चाहिँ आर्थिक नियमले दिएको हुँदैन। अब कर्मचारी आफै चाहिँ पैसा उठाएर के चाहिँ उनीहरूले आफ्नो उचाहरूले गर्छ भने त्यो अर्कै पाक हाम्रो विद्युत प्राधिकरण आफैले विद्युत प्राधिकरणको अफिसियल उसमा त्यसरी गर्ने नियमसँग केही पनि थिएन। त्यही त सर, यो क्लोजिङको बेलामा त देशभरिमा यस्तै चल्दो रहेछ नि। देशभरि छैन होइन, देशभरि केही भएको ठाउँमा तपाईँहरूले देख्नुभयो होला क्लोजिङ। अब कुनै ठाउँमा हाम्रा कर्मचारीहरू रात दिन खटेको हुन्छन्, अब चाहिँ राति पनि चाहिँ पोल चढ्नुपर्छ, त्यस्तो अवस्थामा चाहिँ उहाँहरूले आफ्नो अब आफै पैसा उठाएर केही चाहिँ पिकनिकको रूपमा गरे होला अथवा केही गरे होला त्यो अर्को पार्ट भयो। त्यही त सर, कार्यालयको सुन्नु न, अफिसियल्ली त्योमा चाहिँ यसरी गर्न पाउँछ भन्ने छैन। त्यही त सर, मलाई यो भनिदिनुहोस् न, कार्यालयको हाताभित्र दिनदाढै त्यो गर्नु भने त त्यो पनि सेवाग्राही त्यहाँ पुग्नु भयो वा सेवाग्राही पुग्दै गर्दाखेरि देख्नु भयो भने वा पब्लिकले देख्दै गर्दाखेरि सेवाग्राहीलाई असर पार्ने गरेर यहाँ पाउँदैन, त्यसरी गर्ने गरेको छ भने हामी कार्यवाही पनि गर्छौँ। उहाँहरूले आफ्नो हिसाबले व्यक्तिगत रूपमा गरेको व्यक्तिगत रूपमा अब चाहिँ एउटा रिफ्लेक्सनको रूपमा केही आफ्नो आफ्नै पहलमा केही गरेको छ भने अर्को बात भयो, तर त्यसरी चाहिँ हाम्रो अफिसियल्ली गर्न मिल्दैन। त्यही त मलाई भनिदिनुहोस् न, सामान्य खाजा खानु बेग्लै कुरा हो, त्यहाँ त एटेड फोएड भुड्कासँगै बियरमा झुम हुनुहुन्थ्यो नि त, त्यस भए उहाँहरूले त्यो गर्दा ठिक भन्नुभएको हो कि उहाँहरूले गलत गर्नुभएको र कारवाही गर्नुहुन्छ? के कारवाही गर्छ त अब प्राधिकरणले? अफिस टाइममा उहाँहरूले त्यसरी गर्नु भएको छ, अफिस टाइममै अफिसमै रक्सी खाएर बस्नु भएको छ भने त्यो हामी छानबिन गर्छौँ, कारवाही गर्छौँ। हजुर, अफिसभन्दा बाहिर टाइममा अब बेलुका चाहिँ उहाँहरूको पर्सनल लाइफको हिसाबले गरेकोमा त्यस्तो छ भने हामी त्यही त कारणले हाताभित्र त्यो गर्न पनि पाइन्छ त्यसो भए। कार्यालय हाताभित्र कार्यालयको हाताभित्र त्यसरी कार्यालयभित्रै त्यसरी गर्न पाउनुहुन्न। त्यही त कार्यालयमा कार्यालय भनेको कस्तो हुन्छ भने तपाईँको हाम्रो केही कार्यालय चाहिँ त्यहाँ रेजिडेन्सियल पनि हुन्छ, हेर्नु हाम्रो डिसिएसको कार्यालयहरू रेजिडेन्सियल हुँदैन, अब ग्रिडका कार्यालयमा चाहिँ हाम्रो बस्ने पनि के हुन्छ अफिस पनि। त्यही त सर, क्वार्टरमा होइन, मैले हजुरलाई एकचोटि जानकारी गराउँ, क्वार्टरमा होइन,
क्वार्टरमा होइन, नेपाल विद्युत प्राधिकरण पोखरा ग्रिड शाखा लेखिएको बोर्ड तलतिर हामी एकदम विद्युत प्राधिकरणको अफिसमै गरेका छ कि क्वार्टरमा गरेका छ कि, तर विद्युत प्राधिकरणको कर्मचारीले आफ्नो हिसाबले पैसा उठाएर केही चाहिँ वर्षको अन्तमा रिप्लेसमेन्ट केही गरेको छ आफ्नो अफिस टाइमभन्दा बाहिर बसेर केही गरेको छ भने त्यो अर्कै बात भयो कि, अफिसियल रूपमा हामीले त्यो गर्न पाउँदैन, अफिसियल रूपमा हामी चाहिँ खर्च गरेर अफिसकै चाहिँ रिसोर्स युज गरेर साधन युज गरेर त्यो गर्न पाउँदैन। जस्तो नेपाल विद्युत प्राधिकरणको कार्यालय हाताभित्र जस्ट बोर्डदेखि तलतिरपट्टि आफैले पैसा उठाएर नि रक्सी खाना चाहिँ पाइन्छ सर? अहिले त्यो त्यो मैले पाउँछ भनेको छैन नि, त्यही त मैले यही कुरा भन्दैछु, भएकै त्यही हो। अफिसियल अफिसभित्र बसेर त्यसरी गर्न पाउनुहुन्न होइन, अफिस टाइममा अब त्यो के भएको छ हामी छानबिन गर्छौँ। ओके, यो यो दृश्य तपाईँले पनि हेर्नुहुन्छ, आम दर्शकले पनि हेर्नु भएको छ? मैले दृश्य हेर्नु थाहा छैन, अब तपाईँको दृश्य के हो थाहा पनि छैन, म अहिले अफिसमै छु होइन। हस्, यो दृश्य तपाईँले केही समय पछाडि नै पाउनुहुन्छ सर है, हेर्नु होला। र यो नियम विपरीत रहेछ वा त्यो हाताभित्र त्यो नगर्नु पर्ने रहेछ भने त यहाँहरूले कारवाही गर्नुहुन्छ। हस् हस्, धन्यवाद धन्यवाद। जसबिन उहाँ हुनुहुन्थ्यो नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक कुलमान सिंह घिसिङ हामीसँग यो विषयमा जानकारी दिनुहुँदै। वास्तवमा हो पनि, किनकि उहाँले यो दृश्य देख्नु भएको छैन र पक्कै पनि उहाँले पाउनुहुन्छ दृश्य, र सरले दृश्य पाइसके पछाडि के हुन्छ यसको फलो हामी अवश्य पनि हाम्रा दर्शकहरूलाई देखाउँछौँ। र जहाँसम्म लाग्छ दृश्य देख्दै गर्दाखेरि यो नमिल्नुपर्ने हो आम पब्लिकले पनि भनेको कुरा, र मिल्दो रहेछ भने पनि कमसेकम खाजा वा अन्य कुरा आफ्नो ठाउँमा छ, भोड्काको वा 8848 भोड्का अनि बियर लगेर चाहिँ त्यहाँ त्यसरी पार्टी गर्नु न्यायसङ्गत हो वा होइन, त्यसबाट अरूले पाठ के सिक्ने भनेर भन्ने कुरा आफैमा महत्त्वपूर्ण छ। र हामीले यही विषयमा शान्तिलक्ष्मी साकियसँग पनि सोधेका थियौँ केही समय अगाडि। फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम हामीलाई भन्नु छ हेरिरहनु भएको छ, तपाईँ पनि हाम्रो सम्पर्कमा आउन सक्नुहुन्छ। 01325 खुला छ, केही गुनासा छन् भने भर्खरै फोन उठाउनुहोस् र डायल गर्नुहोस् हामीलाई, 01325 यहाँको लागि खुला छ। यस्ता थुप्रै विषयवस्तु छन् दर्शकबिन, सुन्दा देख्दाखेरि पनि एकदमै हैरान लाग्छ। र कैलाश सरलाई हामीले फोन सम्पर्क गर्ने कोसिस गऱ्यौँ, यद्यपि हामीसँग उहाँ सम्पर्कमा आउनु भएन। यसै विषयमा थप अझै चित्त नबुझेर हामीले जानकारी लिने कोसिस गरेका छौँ काशीका प्रमुख जिल्ला अधिकारी तारानाथ सरसँग, एकपटक उहाँको पनि भर्सन सुनौ न, यो विषयमा चाहिँ के भन्नुहुँदो रहेछ। दुईवटा विषय जो यातायात हाकिम तेजनारायण यादव सँगै यो लेखनाथको विद्युतको विषयमा अबको क्रममा दुर्घटना भयो नि छोरेपाटनमा, लाइसेन्स शाखाको हाकिमले प्रयोग गरेको गाडी, सार्वजनिक बिदाको दिन दुर्घटना भएको थियो, त्यो गाडीको अनुमति लिएको थियो कि थिएन प्रशासनबाट? त्यसको अनुमति लिएको मलाई जानकारी भएन। अब के हुन्छ त्यसो भए? अब यसमा दुर्घटना हुँदाखेरि जुन दुर्घटनाको हाम्रो कारवाही छ होइन, त्यो कारवाही उहाँले पनि भोग्नुपर्ने हुन्छ। सरकारी सम्पत्ति सार्वजनिक बिदाको दिन त्यसरी दुरुपयोग हुँदै गर्दा प्रशासन के भन्छ यो विषयमा? त्यसरी सरकारी सवारी साधनको बिदाको दिनमा दुरुपयोग हुने कुरालाई हामीले निरीक्षण गर्छौँ र त्यो सम्बन्धित उनको विभागमा पनि लेखेर पठाउँछौँ होइन, आवश्यक कारणको लागि। उनीहरूको विभाग भनेको चाहिँ यातायात व्यवस्था विभाग हुन्छ, विभागले किनभने हाम्रो निजामती सेवा ऐनमा के हुन्छ भने कुनै पनि कर्मचारीले गल्ती गर्यो भने त्यो विषयमा चाहिँ सम्बन्धित विभागबाट चाहिँ कारवाही गर्नुपर्ने हुन्छ, त्यसको सूचना र त्यसको सिफारिस चाहिँ हामीले यहाँ जिल्ला प्रशासन कार्यालयबाट गर्नुपर्ने हुन्छ। त्यसपछि दोस्रो विषय भनेको दुर्घटनाको विषय होइन, दुर्घटनाबाट कुनै त्यहाँ व्यक्तिहरूलाई हानि नोक्सानी पुगेको र चाहिँ सडकको अनुशासन पालन नभएको छ भने यातायात व्यवस्था ऐन र ट्राफिक प्रहरीको आफ्नो निर्देशिका अनुसार उहाँले कुनै पनि व्यक्तिले कारवाही बेहोर्नुपर्ने हुन्छ। विशेष परिस्थिति सार्वजनिक बिदाको दिन सरकारी साधन प्रयोग गर्नु पर्यो भने चाहिँ कस्तो खालको प्रावधान छ, कसरी अनुमति लिनुपर्ने हुन्छ? अब त्यसो गर्नु पऱ्यो भने उनीहरूले अब प्रयोजन खुलाएर हामीकोमा निवेदन दिनुपर्छ। कतिपय अवस्थामा आफ्नो विभागहरूले पनि विभिन्न गोष्ठी सभा सेमिनार सञ्चालन गर्नको लागि उनीहरूले पनि आमन्त्रण गर्न सक्छन् भने अब सामान्य जिल्लाभित्रको अवस्थामा चाहिँ प्रयोजन खुलाएर लिनुपर्ने। छोरीपाटनको घटनामा उहाँले अनुमति नलिनु नियमसङ्गत त भएन नि त? होइन, अनुमति नलिएपछि त त्यो नियमसङ्गत त हुने कुरो अहिले भनिसक्नु भयो नि तपाईँले।
अब कानुनअनुसार कारवाही त हुन्छ होइन, अपेक्षा गरौँ। यद्यपि पब्लिकहरूले धेरै कुराहरू त्यहाँ उठाउनु भएको छ कि जहाँ जुन जनसरकारको विषय छ त्यसलाई हामी कर्मशः सम्बोधन गर्दै जान्छौँ। त्यो कुनै पनि पदाधिकारी आफ्नो अहिलेको अब यो सुशासन र समृद्धि त सरकारको एजेन्डै छ होइन, त्यो परिवेशमा कसैले पनि उन्मुक्ति पाउने अवस्था हुँदैन। र अर्को प्रसङ्ग, सरकारी कार्यालय हाताभित्रै रक्सी र मासु खाँदै पार्टी गर्न पाइन्छ? अब यो विषयमा मैले लोकप्रिय तपाईँको टेलिभिजन च्यानल फेवर टेलिभिजनबाटै मैले यो खबर प्राप्त गरेँ जुन त्यस्तो घटना भइरहेको छ भनेर होइन। त्यसपछि अनि हामीले त्यहाँ प्रहरी पठाएर तिनीहरूलाई नियन्त्रणमा लिने काम भयो र नियन्त्रणमा लिँदाखेरि अब त्यहाँ छोराको बिहा थियो, पार्टी थियो भन्ने कुरा भयो। तर जे भए पनि कार्यालय परिसरभित्र त्यस्तो खालको व्यवहार गर्न पाइँदैन। त्यो भएको हुनाले हामीले सम्बन्धित उनीहरूको ग्रिड विभाग जुनबाट चाहिँ उनीहरूलाई सचेत गराएको छ संलग्नलाई, र उनीहरूको अभिलेखमा पनि जनिन्छ र भोलि वृत्ति विकासमा पनि त्यसले असर पुर्याउँछ। र सँगसँगै हामीले उनीहरूलाई चाहिँ 24 घन्टाभन्दा बढी चाहिँ नियन्त्रणमा राखेर उनीहरूलाई कागज गराएर अब आइन्दा यस्तो गर्ने छैनौँ भनेर छोडेका छौँ। र हाम्रो स्थानीय प्रशासन ऐनमा पनि के छ भने कुनै व्यक्ति मदिराले मातेको अवस्थामा फेला पऱ्यो भने त्यसलाई चाहिँ प्रमुख जिल्ला अधिकारीले चाहिँ अबदेखि गर्ने छैन भनेर लत रक्सीले छोडेपछि छोड्न पाए त्यसलाई चाहिँ छोड्न सक्ने, र त्यस्तो खालको पटकै भयो भने 1000 रुपियाँसम्म जरिमाना गर्ने भन्ने छ। रक्सी खाएर कोही गरेको अब सार्वजनिक के अरे सरकारी कार्यालयमा गरेको हकमा फेरि अर्कै केस भयो। अब हामीले दुईवटाको उहाँहरूलाई चाहिँ सजाय गऱ्यौँ कि एउटा चाहिँ आम पब्लिकले रक्सी खाएर मातेको बेलामा हिँड्यो भने रक्सीले नछोडेसम्म त्यसलाई नियन्त्रणमा लिएर छोड्ने भन्ने छ पहिलो पटकलाई। दोस्रो पटक छ भने 1000 रुपियाँसम्म जरिमाना गरेर छोड्ने भन्ने छ। र अर्को सँगसँगै कर्मचारीले गर्यो भने के गर्ने त भन्ने विषयमा सम्बन्धित विभागबाट कारवाही गर्ने, त्यो अनुसार उहाँको विभागबाट चाहिँ कारवाही भएर आइसकेको छ। त्यो तपाईँले अघि नै हेरिसक्नु। हामी कस्तो खालको समाज, कस्तो खालको संयन्त्र र हामी के पाठ सिकाउँदैछौँ हाम्रो जेनेरेसनलाई? अब यो मदिरा त के भन्दाखेरि म त के भन्छु भने कार्यालयको समयभन्दा मान्छेले के भन्छ भने म राजनीतिक व्यक्ति हुँ, म कर्मचारी हुँ, म पदाधिकारी हुँ, म जर्नलिस्ट हुँ, अब मैले चाहिँ आफ्नो काम राम्ररी गर्छु, अरू बेला त मैले जे गर्दा पनि मलाई छुट हुन्छ भन्ने एउटा भनाइ छ होइन। त्यो चाहिँ खास तपाईँले गरेको प्रश्नसँग सम्बन्धित छ। के भन्दाखेरि सार्वजनिक शिष्टाचार नैतिकता भन्ने विषय हुन्छ जुनसुकै समाजमा, हाम्रो संविधानमा पनि त्यो लेखिया छ होइन। स्वतन्त्रताको हक, समानताको हक, यी सबै कुरा गर्दाखेरि चाहिँ सार्वजनिक शिष्टाचार र नैतिकताको प्रतिकूल नहुने गरी होइन, जस्तो कसैलाई त्यहाँ हाम्रो संविधानमा के स्वतन्त्रताको हक भनिया छ, तर ऊ स्वतन्त्र कति हदसम्म भन्दाखेरि त्यो स्वतन्त्रताले चाहिँ सार्वजनिक शिष्टाचार र नैतिकतालाई चाहिँ असर नपरोस्। त्यो भएको हुनाले चाहिँ एउटा कर्मचारीले कार्यालय समयमा मात्रै होइन, कार्यालय परिसरभित्र मात्रै होइन, कार्यालय समयभन्दा बाहिर, कार्यालय परिसरभन्दा बाहिर पनि सार्वजनिक शिष्टाचार र नैतिकताको ख्याल गर्नुपर्छ। अब त्यो नगर्दाखेरि चाहिँ के हुन्छ भने त्यो आचरण र नैतिकताको विषय हो। जस्तो कि कसैले कुनै कसुर गरेर प्रमाण गरेर भ्रष्टाचार गरेको विषयमा उसको जाहिर जाने कुराहरू हाम्रो छ, तर के भने यो शिष्टाचार र नैतिकता विषय भनेको सेल्फ करेक्सन मोडलमा हुन्छन् होइन, उसले सेल्फ रियलाइजेसन गर्ने हो, सचेत गरेर चेतावनी गरेर यसलाई प्रक्रियामा लाने हो। पटकै भयो भने त्यो विभागीय कारवाहीको अवस्थामा पनि पुग्छ, जाहिर जाने अवस्थामा पनि पुग्छ। तर यो के भने आचरण र नैतिकता भनेको चाहिँ व्यक्तिले आफैले चाहिँ आफ्नो मोरल कोड बनाउने, आफूले गर्न हुने र नहुने कामहरू छुट्याउने र नहुने कामहरूलाई कम गर्ने कुरा हो। अब त्यो व्यक्ति विशेषमा नि भर पर्छ र सँगसँगै समाजको नियमन प्रणाली कस्तो व्यक्तिहरू पुरस्कृत भएको छ, काम गर्ने व्यक्ति पुरस्कृत भएको छ कि काम नगर्ने व्यक्ति पुरस्कृत भएको छ, यस्ता धेरै कुराहरूमा त्यसमा सम्बन्ध हुन्छ। अब यसको छुट्टै चर्चा गर्नुपर्ने हुन्छ। राष्ट्र सेवक जति पनि कर्मचारी हुनुहुन्छ नि सबैलाई, कर्मचारी मात्रै भन सार्वजनिक, तपाईँले के बुझ्नु पर्यो, राष्ट्र सेवक कर्मचारी मात्रै होइन, सार्वजनिक जुन क्षेत्रमा हुनुहुन्छ नि, जस्तो तपाईँ भन्ने बित्तिकै यहाँ हजारौँ युवाहरू फ्यान छन् तपाईँको होइन। अब त्यो तपाईँ भनेपछि के हुनु, तपाईँ सार्वजनिक व्यक्ति हुनुभयो नि त, त्यो सार्वजनिक जसको चाहिँ व्यक्तित्व छ त्यसले ख्याल पुर्याउनु पर्छ यो कुरा। त्यही त मैले भन्दै थिएँ, जति पनि निजामतीमा हुनुहुन्छ नि, सरकारको नुन खाएर राष्ट्रको सेवा गरिरहनु भएका सही र सच्चा इमान्दार कर्मचारीलाई सल्युट, तर त्यस्तो निज काम गर्ने कर्मचारीहरूलाई त निरुत्साहित गरिदिनु पर्यो नि त यहाँहरूले अझै होइन, अझै निरुत्साहित तपाईँकै टेलिभिजनबाट हामीले चाहिँ यो सूचना पाएर त्यसलाई तत्काल रेस्पोन्स गरेको अवस्था हो होइन। र यस्तै अन्य त्यसपछि अन्य ठाउँहरू पनि हामीले चाहिँ निगरानी बढायौँ, त्यो घटनापछि कार्यालयहरूमा कहीँ त्यस्तो भएको छ कि भनेर हामीले निगरानी बढायौँ, कहीँ भोजहरू गरेका छ कि त्यो मद्यपान गरेका छन् कि कार्यालय परिसरमा भनेर, त्यो हिसाबले त्यसलाई नियन्त्रणमा ल्याउने काम भइरहेछ। अब यो विषय चाहिँ अब तपाईँले भने जसरी चाहिँ हामीले एउटा चाहिँ एउटा पार्टनरसिप
पब्लिकसँग जहाँ जहाँनिर चाहिँ जनताको सरकार रहन्छ उनीहरूसँग पनि एउटा सूचना साझेदारी गर्ने प्रयास गर्छ आगामी समयमा, अझ यसलाई बलियो बनाउँछ। र अन्तिममा जाँदा जाँदै यातायात व्यवस्था कार्यालय गण्डकी लाइसेन्स शाखाका प्रमुख उहाँले प्रयोग गरेको गाडीले मोटरसाइकललाई ठक्कर दियो, त्यो पनि सार्वजनिक बिदाको दिन र सुन्नमा आएको छ पिकनिकमा गएर फर्किँदाखेरि, अब मापासे हो वा होइन त्यो मेडिकल रिपोर्टले भन्ला, एउटा सार्वजनिक पद धारण गरेको त्यो पनि कार्यालय प्रमुख जस्तो संयोग यातायातको साधन मोटरसाइकल चालक पनि सोही कार्यालयको कर्मचारी हुनुहुँदो रहेछ, अब यो बाटो पाठ चाहिँ सिक्ने हामीले के त त्यहाँ अरू कर्मचारीहरूलाई उहाँले अवेरनेस गर्ने पाठ सिकाउने ठाउँमा आफै त्यस्तो भए पछाडि पब्लिकले चाहिँ के बुझ्ने? अब यस्तो हो, अब हामीले के भने कर्मचारीहरू उपर के भने एउटा कार्यालय प्रमुखले नै आफ्नो कर्मचारीहरूलाई व्यवस्थापन गर्ने भन्ने हुन्छ। अब कर्मचारी आफै पनि एउटा प्रतिस्पर्धी परीक्षाबाट आएर तपाईँको समाजको एउटा चाहिँ राम्रो छवि भएको व्यक्ति हुन्छ, तर उसले नै त्यसो गरेपछि त त्यहाँ अब हामीले यसको लेसन लर्निङ के हो भने नियमन अनुगमन अझै बढाउने, त्यसपछि यो सर बिदाका दिनहरूमा अन्य दिनहरूमा सवारी साधनको जुन प्रयोग हुन्छ त्यसलाई अझै कडाई गर्ने, त्यसमा चाहिँ अब पत्रकारहरू भए नागरिक समाजका अगुवाहरू भए अथवा विभिन्न व्यक्तिहरू सरकार राख्ने उनीहरूले पनि यसमा सूचनाहरू चाहिँ अझै त्यसलाई चाहिँ साझेदारी गर्ने र विभिन्न मिडियाहरू मार्फत त्यसको विषयमा चाहिँ अवेरनेस गर्ने क्याम्पेन गर्ने कामले गर्नुपर्छ र भइरहेको मौजुदा कानुनी व्यवस्थामा पनि परिमार्जन गर्नुपर्ने हुन्छ। अहिले के छ भने यस्ता यस्ता घटनाहरूलाई चाहिँ अहिले जस्तो तपाईँको मद्यपान गर्ने कुरा बिदाको दिनमा सवारी चलाउने कुराहरू भनेको अहिले आचरण नैतिकता र आचरणको विषय बनाइएको छ, यसलाई चाहिँ कानुनी दण्डको विषय बनाउनुपर्छ, भनेको यसबाट चाहिँ उसको चाहिँ वृद्धि विकासमा असर पुग्ने अथवा उसलाई चाहिँ अवकाश दिने होइन सेवाबाटै अवकाशबाट हटाउने एकपटक फेला पर्ने बित्तिकै, किनभने तपाईँको गल्ती भनेको ब्लन्डर छ भने त्यो एकपटक मात्रै गरेपछि पनि त्यसलाई हटाउनु पर्ने हुन्छ, त्यो भएको हुनाले कानुनी सुधार पनि गर्नुपर्ने हुन्छ, सँगसँगै मैले भने अवेरनेस र हाम्रो नियमन अनुगमन पनि बढाउनु पर्ने हुन्छ र अब पब्लिकसँग पनि हाम्रो यो पार्टनरसिप पनि सँगसँगै लानुपर्ने हुन्छ। हेरिरहनु भएको छ, हामी निरन्तर रूपमा तपाईँसँग जोडिरहेका छौँ र जोडिँदै गर्दाखेरि अघि भर्खरै हामीले प्रस्तुत गरेको रिपोर्ट यसको विषयमा थप जानकारी लिन हामीले खोजिरहेका छौँ र यति बेला नेपाल विद्युत प्राधिकरण पोखरा ग्रिड शाखा कैलाश पन्त सर हाम्रो टेलिफोन सम्पर्क हुनुहुन्छ। सर नमस्ते, स्वागत छ यहाँलाई। हेलो, हजुर नमस्ते, स्वागत छ यहाँलाई फेवा टेलिभिजनमा। नमस्ते, के हो तपाईँको कार्यालयमा त गजबको जाँडपाटी चलिरहेको थियो त? ए त्यो अस्ति हाम्रो शुक्रबारको दिन थियो होइन, लगभग 5:30 बजेतिरको हाराहारीमा एउटा हाम्रो अस्ति यो कार्यालयको एकजना स्टाफको छोराको बिहा भएको थियो। हजुर, बिहेको पार्टी खाने पार्टी प्यालेस होइन नि सर, त्यो त सरकारी कार्यालय हो। सुन्नुहोस् न, यस्तो छ कि कस्तो भन्दाखेरि हाम्रो अफिस भनेको धेरै ठाउँमा सब स्टेसन भएको अफिस छ होइन, 4-5 ठाउँमा हाम्रो सब स्टेसन छ, त्यसको चाहिँ हाम्रो अफिस काम चाहिँ त्यहाँ हुन्छ होइन। अनि उहाँले चाहिँ हाम्रो कस्तो हुन्छ भने जस्तै तपाईँको सबै साथीहरू सिफ्टमा बस्नुपर्ने हुनाले सिफ्टमा छुटेको साथीहरूलाई चाहिँ उसले ल बसेर एक दिन चाहिँ ग्यादरिङ गराउँछु भनेर त्यो दिन चाहिँ त्यो गराएको हो। त्यो अफिस टाइममा पनि होइन, अफिसभित्र पनि होइन, हाम्रो फेरि त्यहाँ आवास पनि छ, सबै त्यहाँको महिलाहरूले तपाईँले त्यहाँ देख्नुभएको थियो। म तपाईँसँग केही सवाल गर्न चाहन्छु, मलाई त्यो सवालको जवाब टु दि पोइन्ट दिनुभएको पनि हुन्छ, मलाई एउटा सवालको जवाब यो खोजिरहेको छु मैले, त्यो सरकारी कार्यालय र नेपाल विद्युत प्राधिकरण पोखरा ग्रिड शाखाको बोर्डमुनि बसेर तपाईँ त्यसको कार्यालय प्रमुख होइन? होइन होइन, तपाईँले गलत भन्नुभयो, हामी बोर्डमुनि थिएनौँ, हामी अगाडि चौरमा थियौँ, त्यो चौर भनेको हाम्रो क्वार्टर पनि त्यही छ। सुन्नु न, क्वार्टर कहाँनिर छ मलाई भनिदिनुहोस् न, क्वार्टर कहाँनिर छ त्यो कार्यालयको आसपासमा क्वार्टर कहाँनिर छ? त्यो एउटा बिल्डिङ मात्रै कार्यालय हो, अरू बाहेक कार्यालय नै हो, हामीलाई पङ्गु नबनाउनु होला। होइन होइन, यस्तो छ कि कम्पाउन्ड त कार्यालयभित्र नै हाम्रो आवास पनि छ, उस पनि छ होइन। सुन्नुहोस् न, त्यहाँको कर्मचारी त्यो तयारी त्यो पार्टीको तयारी गर्नलाई कति बजेबाट खट्नु भएको थियो, त्यो दिन काम भयो कि भएन मलाई भनिदिनुहोस्, जो पार्टीमा सामेल हुनुभएको छ नि। त्यहाँ तपाईँले त्यहाँ देख्नु भएको नि थियो, तपाईँले आफै आउनु भएको थियो नि त्यहाँ विशुद्ध त्यही त्यो क्वार्टरमा बस्ने कर्मचारीको चाहिँ श्रीमतीहरूले आएर त्यहाँ बनाएका थिए, बालबच्चाहरू सबै त्यहाँ घुमिरहेका थिए होइन, तपाईँले देख्नु भएको थियो नि, तपाईँ आउनु भएको थियो नि त्यहाँ। सुन्नुहोस् न, तपाईँको क्वार्टर तपाईँले प्रयोग गर्ने क्वार्टर अगाडि होइन सर, यहाँ झुट नबोल्नु होला, दृश्य आफै बोलिरहेको छ, तपाईँ झुट बोल्दै हुनुहुन्छ, झुट चाहिँ बोल्दै नबोल्नु होला सर, किनभने पत्याउने झुट भएको भए पत्याउन सजिलो हुन्थ्यो होइन। सर एउटा कुरा मलाई भनिदिनुहोस्, तपाईँ कार्यालय अफ भए पछाडि भन्दै हुनुहुन्छ त्यहाँ त्यो गर्नको लागि
को को कर्मचारी कति बजेबाट खट्नु भएको छ भनेर भन्ने प्रमाण मैले पेश गरौँ फेरि? होइन, त्यो भन्न सक्नुहुन्छ, तर त्यहाँ के छ त भन्दा सबै बनाएको भनेको त्यहाँको चाहिँ आवासमा भएको स्टाफ चाहिँ उसहरूले चाहिँ चाहिँ कर्मचारीको श्रीमतीहरू. अनि कस्तो हुन्छ त भन्दा हाम्रोमा चाहिँ चिफमा काम गरिसकेपछि कति कर्मचारीहरूको ड्युटी हुँदैन. यो पार्टी चाहिँ, यो सुन न, यो पार्टी चाहिँ कसले दिएको पार्टी? यो पार्टी चाहिँ हाम्रो लोकप्रसाद काफले भन्ने स्टोर किपर छन्, उनी उनको चाहिँ छोराको बिहा चाहिँ 4 दिन अगाडि भएको थियो. उसैको छोराको बिहाको चाहिँ एउटा साधारण ग्यादरिङ मात्रै गरेको, हामी अफिसभन्दा बाहिर कोही थिएन थिएनौँ. अफिसको त्यहाँ चाहिँ क्वार्टरमा बस्ने कर्मचारीको छोराछोरी थिए, त्यसपछि आएर उनीहरूको श्रीमतीहरू थिए. अफिस टाइम भनेर विशुद्ध हामी लगभग 5 बजीतिर हामी बसेको थियौँ. सर, एउटा कुरा मलाई अझै भनिदिनुहोस् न, तपाईँले दिएको जवाब सरासर झुट छ. जुटको खेती नगरौँ सर, किनभने अझै तपाईँ यसको थप प्रमाण चाहनुहुन्छ भने हामी आउँदा कार्यक्रमहरूमा अवश्य पनि फलो गर्छौँ यसलाई. तपाईँ के चाहिँ ढुक्क हुनुहोस् भने, यो सुन न, यो कार्यालयको बोर्ड अगाडि त्यो रुखको फेदमा भएको, अब मलाई भनिदिनुहोस् तपाईँले गरेको. सुन न, तपाईँ क्वार्टर होइन नि सर, यो त्यो कार्यालय हो नि. म सेवाग्राही हो, मैले सेवा लिन जाँदै गर्दाखेरि मैले त्यो दृश्य देख्दै गर्दाखेरि तपाईँ चाहिँ त्यसरी के अरे रक्सी र मासुको पार्टीमा बसिरहँदाखेरि यो पनि न्यायसङ्गत कुरा हुन्छ? तपाईँ क्वार्टरको विषय होइन सर यो. होइन होइन, यस्तो छ कि तपाईँको हाम्रो भनेको, हाम्रो यो ग्रिड भनेको विशुद्ध एउटा क्याम्प जस्तो अफिस हो कि, जहाँ चाहिँ हामी 24 घन्टा चिफमा बस्छौँ. त्यहाँ चाहिँ जेनरली सर तपाईँको क्वार्टरमा जेसुकै गर्नुहोस्, तपाईँको क्वार्टरको कोठाभित्र जेसुकै गर्नुहोस्, तर यो कार्यालय अगाडि नै भएको हो. कार्यालय अगाडि भएको दृश्य हामीसँग अझै पनि सुरक्षित छ. त्यही हो मेरो कुरा चाहिँ, होइन? त्यही त, तपाईँ त्यहाँ हुनुहुन्छ, तपाईँ त्यहाँ हुँदै गर्दाखेरि अलिकति कतिवटा एटेड फोर भुड्का खानुभयो भन्नुहोस् त. मैले तपाईँले यस्तो छ, हामी 22 जना त्यहाँ थियौँ, लगभग 22-23 जना होइन, अलि पहिला साथीहरू अलिकति चाहिँ खाएर हिँडिसक्नु भएको थियो. अनि हामी जाँदाखेरि चाहिँ यो प्रहरीको उसमा चाहिँ लगभग 6-6 जना साथीहरूलाई चाहिँ मापसी चेक गर्दाखेरि अब पोजिटिभ देख्यो उहाँहरूलाई चाहिँ बस्नु पऱ्यो. अनि त्यसपछि अरू त तपाईँको त्यहाँ हामी सबैजना त्यस्तो गरेको पनि होइन, त्यो एउटा अफिसियल पनि होइन, एउटा निजी उसमा चाहिँ एउटा ग्यादरिङ गरेर. सर, नेपाल सरकारको कार्यालयको कम्पाउन्डभित्र त्यो पनि बोर्ड मुनि, त्यो निजी भनेर नभनिदिनुहोस् के? बोर्ड मुनि हुँदै होइन, कसरी होइन? भोलि पनि गएर सुन, टेलिभिजन हेर्नुहुन्छ, फेरि एकचोटि प्ले गरिदिउँ, हेर्नुहुन्छ? तपाईँको कार्यालयभित्र, तपाईँको त्यो कार्यालयभित्र फेन चलिरहेको थियो, अफिस टाइम अफ हो भनेदेखि त्यो फेन किन चलिरहेको छ? त्यसो भए विद्युत प्राधिकरणलाई चाहिँ विद्युत खपत गर्नुपर्छ भन्ने छैन, जे गरे नि हुन्छ तपाईँहरू? होइन, त्यो कुरामा त पछि फेरि कुरा गरौँला. होइन, तपाईँले अब विद्युतको कुरा गर्नुभयो, त्यो फ्यान चलिरहेको थियो, बत्ती बलिरहेको थियो, त्यो कुरा त हामी पछि गरौँला. तपाईँले प्रयोग गरेको गाडी पनि त सरकारी थियो नि सर, सरकारी गाडी हो नि त, हो कि? होइन, हाम्रो त यस्तो छ, हाम्रो त स्ट्यान्ड बाई हामी त जतिकै नै बस्नुपर्ने हुन्छ नि, त्यही त गाडी त त्यहाँ. तपाईँले पार्टी खाने पार्टी प्यालेस बनाउन चाहिँ पर्सनल हुने, अनि तपाईँ के अरे अफिस अफ भएर हिँड्दै गर्दाखेरि चाहिँ अफिसियल हुने है, सरकारी साधन प्रयोग गरेर लिएर हिँड्दै गर्दा कस्तो गजबको जवाफ दिनुहुन्छ? यति मूर्ख छैन नि जनता, तपाईँले जे भन्नुभयो सबै कुरा सत्य हुन् भनेर पत्याइहाल्ने जनता त्यति धेरै मूर्ख हुनुहुन्न सर. होइन, मैले जे छ त्यो मैले भनेको हो, अब तपाईँले चाहिँ अब त्यसलाई के गरेर लिनुभयो त्यो अर्कै कुरा होइन. तपाईँहरूले त्यस्तै गरिदिनु भएको छ, हामीले त के गरेर लिने सर? आगामी दिनमा यस्तो नहोस्, तपाईँ एउटा जिम्मेवार ठाउँमा हुनुहुन्छ, साँच्चै राष्ट्रको सेवा गर्न तपाईँ लाग्नु भएको छ भने हामी अब अफिसको कम्पाउन्डभित्र हामी बस्दैनौँ, किन भन्दा अब सर अलिअलि लाज भन्ने चिज चाहिँ हुनुपर्छ है, अलिकति लाज भन्ने चिज भएन भनेदेखि जे गर्दा जहाँ जसले जे गर्दा पनि सही हुन्छ होइन? अलिकति लाज भन्ने चिज तपाईँहरू जतिको जिम्मेवार ठाउँमा बसेर राष्ट्रको सेवा गर्छु भन्नेहरूलाई हुनु चाहिँ पर्छ है सर. ठीक छ, आइन्दा हामी त्यसरी अब कम्पाउन्डभित्रै बस्दैनौँ होइन, अब किन भन्दाखेरि त्यो आवास पनि भएको भएर बसेको हो सर. त्यो आवास होइन म भन्दैछु, फेरि एकपटक हेर्नुहुन्छ टेलिभिजन हेर्नुहोस्, म देखाइदिन्छु तपाईँलाई. होइन, त्यो त फिल्डमा तपाईँ भोलि नै आउनु सक्नुहुन्छ सर, हामीसँग सुरक्षित छ नि, दृश्य आफै बोले आएछ, मैले बोल्नै पर्दैन, तपाईँले बोल्नै पर्छ. देखाउनुहोस्, त्यो आवासकै कम्पाउन्ड एउटै छ कि, एउटा बिल्डिङ मात्रै हाम्रो अफिस हो, बाँकी रहेको सबै आवास. तर त्यो कार्यालय भनेको तपाईँको मात्रै होइन, हाम्रो पनि हो. नेपाली जनताले कर तिरेर तपाईँ राष्ट्रको सेवा भनेर त्यस बाबतको फेसिलिटी सुविधा लिएर बस्नु भएको छ सर. कार्यालयलाई कार्यालय बनाइदिनु होला र क्वार्टरलाई क्वार्टर नै बनाइदिनु होला. सुझावको लागि धन्यवाद, अबदेखि हामी यस्तो बस्दैनौँ होइन. हवस्, धन्यवाद. दर्शकबिन, हामीसँग कुराकानी गर्नुहुँदै नेपाल विद्युत प्राधिकरण पोखरा ग्रिड शाखाका कैलाश पन्त सर, क्वार्टर भन्दै हुनुहुन्छ, क्वार्टर होइन दर्शक महानुभाव, नझुकिनुहोस्, त्यो कार्यालय नै हो र उहाँहरू
त्यो पार्टीमा सामेल हुँदै गर्दा भित्र चाहिँ कार्यालय खुल्लै थियो, त्यसमा दुईमा छैन, आवश्यक पऱ्यो भने फेरि हामी यसलाई अर्को रिपोर्ट फलो पक्का पनि गर्छौँ। फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम हामीलाई भन्नु छ हेरिरहनु भएको छ। हामी निरन्तर रूपमा तपाईँसँग अगाडि बढिरहँदाखेरि यति धेरै समस्या छ दर्शक महानुभाव, तपाईँ जहाँ जाँदै हुनुहुन्छ नि स्मार्टफोन निकाल्नुहोस्, गलत छ भने त्यो हामीलाई उपलब्ध गराइदिनुहोस्, हाम्रो सबिनय अनुरोध छ। त्यसै गरी हामीलाई युट्युबमा पनि थुप्रै दर्शक महानुभावले कार्यक्रमलाई मन पराइदिनु भएको छ र म भन्न चाहन्छु यो लाइभ कार्यक्रम मार्फत यो कार्यक्रम सस्तो लोकप्रियताको लागि भन्दा पनि जनताको सुख दुःखमा सहयात्रा गर्नलाई अगाडि बढिरहेको छ, हामी त्यही अनुसार अगाडि बढिरहन्छौँ। हामी किसानका छोराछोरी हलजुवा कुटो कोदालो घाँस दाउरा मेलापात हाम्रा दैनिक नै हुन् र गरिरहेका पनि छौँ। एउटा किसान जो वर्षभरि मेहनत गर्छ र मेहनत गर्दै गर्दाखेरि कतिलाई खान पुग्छ कतिलाई खान पुग्दैन, यो वा त्यो बहानामा यसरी वा त्यसरी युवा शक्तिहरू सस्तोमा महँगा पसिना बेच्नको लागि अर्काको देशमा पुग्दै गर्दाखेरि स्वदेशमा भएका युवाहरू म कृषिमै केही गर्छु भनेर लागे तर लाग्दै गर्दाखेरि अहिले कृषकहरू समस्यामा एक अर्थमा परिरहँदा, गाईपालक कृषकहरू समस्यामा परिरहँदाखेरि जाब एउटा गाईलाई ज्वरो आउँदाखेरि दिने औषधि समेत नभेटाएर धेरै गाईहरू मरिसकेका छन्। प्रसङ्ग लेखनाथको यो रिपोर्टमा हेर्नुहोस्। नेपाल सरकारले गजबको एउटा योजना ल्यायो, बिना धितो बिना ब्याज युवाका लागि 5 लाख। सरकारले युवालाई स्वदेशमा नै राख्ने वा व्यवसायतर्फ आकर्षित गर्ने यो योजना ल्याएको हो। सरकारले योजना त ल्यायो तर समस्या परेका बेला समाधानको उपाय ल्याएन। हो, यस्तै भएको छ पोखरामा। पोखरामा अहिले गाई व्यवसाय गर्नेहरू ठुलो पीडामा छन्। लेखनाथमा गाई फर्म चलाउनेहरूलाई अहिले गाईको लागि औषधि अभाव भएपछि व्यवसायीहरू ठुलो चिन्तामा परेको बताउँछन्। गाईलाई ज्वरो आउँदा दिने औषधि थाइकाल लगायतका औषधिको अभावमा लेखनाथ क्षेत्रका दर्जनौ गाईहरू मरिसकेका छन्। सरकारी निकायका प्रतिनिधि पनि त्यस ठाउँमा जान्छन् तर औषधि नभएपछि त्यसै फर्कने गरेका छन्। धेर चाहिँ औषधि नभएको हुँदाखेरि उहाँ आएर जे सल्लाह मात्र दिएर पनि जानुभएको छ एक दुईचोटि, अनि उहाँले सम्भव भएसम्म अन्त अन्तबाट आफ्नो साथीहरूसँगबाट खोजेर ल्याएर पनि सुरु सुरुमा त उपचार गराउनु भयो, अहिले चाहिँ कतै पनि छैन औषधि। दर्शक महानुभाव, यतिसम्म कि गाईलाई मानिसको औषधि खुवाउनु परेको छ। लेखनाथमा रहेको पवन गाई फर्मका संचालक पवन तिवारीले गाईलाई ज्वरो आएपछि औषधि नपाएको र मानिसलाई खुवाउने सिटामोल एउटा गाईलाई 5 वटाको दरले खुवाएको बताउँछन्। गाई अहिले 6 लिटर एकदम मुस्किलले 6 लिटर देखा, मिल्क फिभर भएर अब औषधि चढाउन पाइएन कि। अब ज्वरो आएको थियो, ज्वरो आउँदाखेरि एन्टिबायोटिकहरू छैन अनि प्यारासिटामोलहरू छैन। सरकारले व्यवसाय गर्नेहरूलाई सहयोग नभएको व्यवसायीहरूको भनाइ छ। गण्डकी प्रदेशमा कृषि मन्त्रीले कार्यक्रम नै सञ्चालन गरेका छन् मन्त्रीसँग कृषक, तर त्यो कार्यक्रम सञ्चालन गरेर के गर्नु, गाई मरिरहेका छन्, व्यवसायीहरूले घाटा बेहोर्नु परेको छ। तर सरकारले मन्त्रीसँग कृषक कार्यक्रम आफूहरूका लागि कागलाई बेल पाक्यो हर्षण बिस्मा जस्तै भएको छ। नेताहरूका यस्ता कार्यक्रम भाषणका लागि मात्रै हो भन्छन् व्यवसायीहरू। के साँच्चै सरकारले कृषकहरूलाई हेलाह गरेकै हो त? होइन भने सामान्य ज्वरो आउँदा गाईलाई दिने औषधि किन पाइँदैन बजारमा? दर्शकबिन, तपाईँले यो रिपोर्ट हेरिसक्नु भएको छ। एउटा किसान जो युवा गाई फार्म खोलेर म केही गर्छु भनेर स्वदेशमै पसिना बगाइरहेको छ, यद्यपि यो दृश्य र यो शब्द सुन्दै गर्दाखेरि मन कटक कटक्क खान्छ। पैसा तिरेर गाई बचाउनको लागि औषधि किन्छु भन्दा पनि मान्छेको सिटामोल खुलाएर गाई बचाउनु परिरहेको छ, कस्तो देशको नागरिक भइरहेका छौँ हामी। किनकि हामीसँग स्थानीय सरकार छ, सरकार कमसेकम कृषकहरूको कृषकहरू मैत्री कार्यक्रम ल्याउँदै गर्दाखेरि धेरै ठुला भाषण मात्रै होइन, हामीलाई उपलब्ध गराइदिनुहोस् गाई मर्न लाग्दाखेरि बचाउने औषधि र हामीले उत्पादन गरेका कृषिजन्य वस्तुहरूले सिधै बजार प्राप्त गरौँ र बिचौलियाहरू बिचमा खेल्नेहरूले खेल्दै गर्दाखेरि किसानहरू मारमा परेका छन्। ठ्याक्कै साँच्चैकै किसानकै लागि गर्नुहुन्छ भने बोलीमा होइन व्यवहार त देख्न पाइयोस्। हामीले यो विषयमा थप जानकारी लिन खोजिरहेका छौँ। खासमा गाईलाई चाहिँ समस्या भएर गाई निकै मरिसकेका छन्। पवन गाई फार्म जो लेखनाथमा छ र यसका सञ्चालक एउटा युवा, एकजना युवा, उनी चाहिँ स्वदेशमै बसेर केही गर्छु भनेर निकै लगानी गरेर गाई फार्म सञ्चालन गरिरहनु भएको छ, तर उहाँको गाई फार्ममा चाहिँ गाईहरू मरिरहेका छन् र अझै केही बिरामी छन्। हामी पुग्दै गर्दाखेरि केही बिरामी गाईहरू पनि थिए
थुप्रै समस्याहरू हुँदै गर्दाखेरि समस्याको समाधान खोज्नको लागि चाहिँ स्थानीय सरकार, वडाध्यक्षज्यू, महानगर प्रमुखज्यू, सँगै प्रदेश सरकार र केन्द्र सरकार सबैले यो विषयमा चाहिँ सोच्नुपर्छ। यति बेला यो विषयमा हामीले थप जानकारी लिन खोजिरहेका छौँ महानगर प्रमुख मानबहादुर जीसी सर हुनुहुन्छ। सर नमस्ते, स्वागत छ यहाँलाई फेवर टेलिभिजनमा। हजुर धन्यवाद। बिजी हुनुहुन्थ्यो कि डिस्टर्ब भयो होला? सर गाई फार्ममा गाई मरिरहेका छन्, कृषकहरूले दबाई खुलाउन पाउनु भएको छैन, के भइरहेको छ? यो स्थानीय सरकार सिंहदरबारको अधिकार लिएर पावर लिएर मात्रै बस्ने हो कि कृषकले गाई बचाउन औषधि पनि खुलाउन पाउने हो? अब यो के अरे गाई बचाउन जुन सबै जीवित प्राणीहरूलाई पनि जिम्मेवारी परेका सबैलाई बचाउनु पर्ने जरुरत हुन्छ। अब समस्या हाम्रो यहाँ के आयो परेको भन्दाखेरि हामीले यहाँ बजारमा औषधि खोज्दा पनि नपाएको थियो। त्यही त, कहाँबाट आउने रहेछ यो औषधि, किन भित्रेको छैन? आउने चाहिँ इन्डियाबाट रहेछ मैले बुझेछ है। हजुर, अब हामीलाई कहाँ किसानहरूको समस्यालाई समाधान गर्नलाई अब जहाँ पनि ल्याउनु पर्ने जरुरत हुन्छ, हामी कुनै पनि हालतमा उपलब्ध गराउनुपर्छ भनेर लगाइरहेका छौँ, हाम्रो साधन लगाइरहेको छौँ। अब समस्या के हो भन्दाखेरि अब किन रोकिएको छ, अब कारण के हो भन्नुहुन्छ नि खालको, अब त्यो चाहिँ अब बडो भूमेश्वर होइन, त्यो चाहिँ औषधि अभाव अलिक पहिलेदेखि नै हो र हामी त्यसलाई अब कसरी छिटोभन्दा छिटो पुरा गर्ने भनेर चाहिँ प्रयत्नरत छौँ। जस्तो त्यहाँ निकै गाई मरिसकेका छन् र आसपासका गाई फर्महरूमा पनि गाई चाहिँ बिरामी भएर मान्छेको सिटामोल खुलाइराख्नु पर्दाखेरि अब स्थानीय सरकार अनि प्रदेश सरकारसँगै केन्द्र यो कसको पहल पुगिरहेको छैन कि त्यो औषधि नै अहिलेसम्म भित्रिएको छैन नेपालमा, नभित्रिनु खास कारण चाहिँ के हो त? अब यो कारण चाहिँ अब सबै त मलाई महसुस होइन है त भन्दाखेरि अब यो अब यहाँ आपूर्ति हुने पनि हामी पैसा तिरेर अब जस्तै त्यहाँ आउने चिज होइन त्यो होइन, हामी पैसा तिरेर अब के अरे आपूर्ति गर्छौँ भन्दा पनि नपाइरहेको यसरी थियो। र अस्ति भर्खर आउँथ्यो 3 दिन पहिले हाम्रो चाहिँ पशु सेवाको हाम्रो महाशाखाको प्रमुखले औषधिको अभाव हुन लागिसक्यो तर यहाँ भेटिएको छैन भन्ने कुरा आइसकेपछि हामीले व्यापक रूपमा अब यसलाई चाहिँ कसरी पुर्याउने भनेर चाहिँ हाम्रो महानगरपालिका तर्फबाट त लगाइरहेको छौँ हामी होइन। अब यो चाहिँ अब आपूर्ति व्यवस्थापन छ नि हाम्रो, यो आपूर्ति व्यवस्थापनले विशेष गरेर ध्यान दिनुपर्ने स्थिति हो भन्ने लाग्छ मलाई। हुन्छ प्रमुखज्यू, यो विषयवस्तुलाई यतिकै नलिउँ र हामीले कहाँबाट कसरी पहल गर्दाखेरि कृषकका ती गाईहरू गाई फार्ममा बिरामी भएको गाईहरू बचाउन सकिन्छ त्यो विषयमा पनि एउटा सानो कुराले कति फरक पार्छ जिन्दगीमा भनेर भन्ने त यहाँलाई थाहा छ नि होइन, त्यो गीतको एउटा शब्द मैले सम्झाएँ। यो चाहिँ अब कुनै पनि अभाव नदिन दिन हुने पुरै चिज होइन। अब एउटा चाहिँ के अरे गाई फार्महरूमा जुन किसानहरूलाई जुन मर्का परिरहेको छ, अब औषधि खान के अरे भएको दिन नपाएर पर्यो भन्नु एउटा दुर्भाग्य कुरो हुन्छ कि। त्यही त, एउटा सानो गाई एउटा सानो बाछो नै मऱ्यो भने नि किसानलाई ठुलो क्षति हुन्छ भनेर भन्ने कुरा चाहिँ दिमागमा यहाँले पक्कै राखिदिनुहुनेछ र आगामी यो हप्ताभित्रमा हामीले औषधि चाहिँ बजारमा छ्यापछ्याप्ती पाउँछौँ, गाई ज्वरो आएरै मर्नेवाला छैनन्। अब हामीहरूलाई चाहिँ अब चाहिँ अस्ति हामी चाहिँ प्रयत्नरत छौँ अहिले होइन, अब यसलाई चाहिँ छिटोभन्दा छिटो आपूर्ति गराउनु पर्छ भन्ने लाग्छ महानगरपालिका। हवस्, यो लाइभ कार्यक्रममा समय दिनुभयो, धन्यवाद यहाँलाई। थ्याङ्क यू सर, धन्यवाद। भन्नुहुन्थ्यो पोखरा लेखनाथ महानगरपालिका प्रमुख मानबहादुर जेसी सर, किसानहरूले पाएको किसानको दुःख देखाएर उहाँलाई हामीले सोध्दै थियौँ र छिट्टै दबाई भित्रियोस्, छिट्टै औषधि भित्रियोस्। हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ र आज हामी यति नै रोकिन्छौँ, यहाँभन्दा बढी विषयवस्तु उठान गर्न सक्दैनौँ। हामीसँग अरू पनि थुप्रै रिपोर्टहरू थिए र तपाईँहरूका गुनासाहरू पनि थिए, तपाईँहरूले दिनुभएको चासो पनि छ, सँगै स्थानीय सरकारलाई हामीले सोध्नु पनि छ र हामीलाई भन्नु छ। म एउटै मात्र के भन्छु भने सही र सत्य काम गर्नको लागि कोहीसँग नचुक्नुहोस्, नझुक्नुहोस्। तपाईँसँग फोन छ, स्मार्टफोन, जहाँ पुग्दै हुनुहुन्छ त्यहाँ जे देख्नुहुन्छ यदि गलत भइरहेको छ भने त्यो दृश्य कैद गरिदिनुहोस्, फोटो हामीलाई उपलब्ध गराइदिनुहोस्, हामी पुग्छौँ। किनभने यो देश बनाउनको लागि हामी सबैजना जुट्नुपर्छ, बोलीले मात्र होइन व्यवहार त कमसेकम तपाईँ म र हामी सबै जुट्ने हो भने सम्भव छ, होइन भने बोली बोलेर मात्रै होइन व्यवहार त पनि देख्न पाउनुपर्छ र देशलाई समृद्धिको बाटोमा लानको लागि वडा अध्यक्षदेखि लिएर उपल्लो निकायसम्म सबै एकजुट हुनुपर्छ र राष्ट्र सेवक कर्मचारी मन वचन कर्मले राष्ट्र सेवामा लाग्नु भएको छ, राष्ट्रको सेवामा लाग्नुहोस्। तपाईँकै सेवाले देश यहाँसम्म आएको छ, तर कतिपय सबै त म भन्दिनँ, कतिपय तपाईँहरू राष्ट्रलाई चुस्नतर्फ लाग्नु भएको छ, नेपालको झन्डा नेपालको झन्डा टेबलमाथि राखेर देशलाई चुस्नको लागि टेबल मुनिबाट गलत गर्दै हुनुहुन्छ नि, त्यसो नगर्नुहोस्। जनता जागरुक भएका छन्, आउनुहोस्
एक आपसमा मिलौँ र समृद्ध अनि अपराध रहित सुशासन सहितको देश निर्माणमा हामी सबैजना लागौँ। तपाईँले हामीलाई सूचना उपलब्ध गराइदिनु भएको छ, तपाईँ सूचना उपलब्ध गराउनुहुने दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। र म यो पनि भन्छु, एउटा नागरिकले कुनै काम लिनको लागि कुनै नेता वा हाकिम वा ठुलो मान्छेलाई चिन्न आवश्यकता नपरोस्, कि ऊ कार्यालयभित्र प्रवेश गर्दै गर्दाखेरि बडापत्रमा लेखिए अनुसारको सेवा र सोही समयभित्र त्यो काम फत्ते गरेर फर्किन पायो भने स्याबास पक्कै पनि भन्नेछ त्यो जनताले। अझै पनि सरकारी कार्यालयमा तपाईँ जानुहोस्, यदि धेरै समस्या छ त्यो समस्या नहोस् र अनलाइन सिस्टमलाई व्यवस्था व्यवस्थित गरियोस् र सबै ठाउँमा सुशासन देख्न भेट्न सुन्न हेर्न पाइयोस्। एमसिआरका सम्पूर्ण साथीहरूलाई धन्यवाद, हाम्रा जिल्ला टिभी रिपोर्टरहरूलाई धन्यवाद, र यो कार्यक्रम तयार पार्दाखेरि हामीलाई साथ सहयोग सुझाव सल्लाह र सहयात्रा गरिदिनु हुने तपाईँ दर्शक महानुभावलाई पनि धेरै धेरै धन्यवाद भन्छु। अब तपाईँलाई पनि भन्नु छ, हामीलाई पनि भन्नु छ, हामी सबैलाई भन्नु छ, केही सूचना भए हामीलाई उपलब्ध गराइदिनुहोस्। यति बोल्छु र आजको श्रृङ्खलाबाट तपाईँको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।